आँखाको नानीलाई जस्तै सुरक्षित बनाए दुष्टताको प्रहारदेखि तिमीलाई जोगाउँछु आँखाको नानीलाई जस्तै सुरक्षित बनाए दुष्टताको प्रहारदेखि तिमीलाई जोगाउँछु कहिले कहिले छोड्दिन म तिमीलाई कहिले कहिले त्याग्दिन म तिमीलाई कहिले कहिले छोड्दिन म तिमीलाई कहिले कहिले त्याग्दिन म तिमीलाई। दया गरिकन पढ्नुहोस् यो तपाईँले 23 र 24 पदलाई। यो परमप्रभुबाट भएको हो, यो परमप्रभुबाट भएको हाम्रो दृष्टिमा यो अद्भुत छ। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउने छौँ र आनन्दित हुने छौँ। यो दिन परमप्रभुले बनाउनु भएको, यसमा हामी के मनाउने छौँ भन्दैछ, हामी रमाउने छौँ। हामी के हुन्छौँ? आनन्द। आज हाम्रो बेहुला बेहुली कति खुसी छन्, छैनन्? सामेल यता हेर त, खुसी छौ? करुणा खुसी छौ? खुसी रहेछ। माता पिता पनि खुसी हुनुहुन्छ होला, खुसी छैन? खुसी हुनुहोस्। आमा खुसी छैन? खुसी हुनुहोस्। आफ्नो छोरीको बिहा हुन्छ। बाबु खुसी छैन? खुसी। एउटा बाबुआमाको एउटा लालसा हुन्छ, मेरो छोरीको मेरो छोराको बिहा म देख्न पाऊँ। बिहा गरेपछि के हुन्छ? एउटा इच्छा, मेरो छोराको छोरीको नानी होस्, देख्न पाए कति खुसी हुन्छु भन्छ। यो त स्वाभाविक हो, यो राम्रो कुरा। मेरो बिहामा मेरो आमा कति खुसी भयो, मेरो घरमा जब नानी जन्मियो कति खुसी भयो। अहिले छैनन् दुईजना, म मिस गर्छु उनीहरूलाई, तर उनीहरूको चाहना थियो मेरो छोराको कहिले बिहा, मेरो छोराको घरमा कहिले जन्म हुन्छ भने। यो सबै आमा बाउको चाहना हो। जब चाहत पुरा हुन्छ हृदय रमाउँछ। बाइबलले भन्छ चाहना विलम्ब हुँदाखेरि मन रुन्छ अरे, तर चाहना पुरा गर्दाखेरि हृदय आनन्दित हुन्छ भन्छ। पढिदिनुहोस् तारिक। यो चाहत हुन्छ एउटा मान्छेको, बिहा गर्ने चाहत हुन्छ। बिहा भएको चाह गर्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। बाइबलले त्यो कुरालाई भन्छ। पढिदिनुहोस् तारिकन। हितोपदेशको किताबमा त्यो कुरा पाउँछ। 13 अध्यायको 12 पद। आशाको समय लम्बिएर जाँदा हृदय बिमारी हुन्छ, तर चाहना पुरा हुनु चाहिँ जीवनको रुख हो। कस्तो कि अङ्ग्रेजीमा पनि पढ्नुहोस् न, त्यो कुरा कस्तो रहेछ, जोडले पढ्नुपर्छ है। होप मेकेथ हार्ट, होप deferred, make it the heart sick. When the desire cometh, it is the tree of life. यसकारण तपाईको चाहना छ, परमेश्वरको वचनले भन्छ चाहना गर्नेको तृष्णालाई मेटाइदिन्छ अरे, अनि उत्तम भलो पदार्थले तृप्त पार्छ अरे। भजन सङ्ग्रह 107 अध्यायको 9 पद। भजन सङ्ग्रह 107 अध्यायको 9 पद। यसकारण कति धन्यको मातापिताहरू जसले चाहना गरे यो छोराछोरीको बिहा भइरहेको छ। कति आमा बाउ तडपिरहेका छन्, त्यो दिनको लागि प्रभुले उनीहरूको चाहनालाई पनि समयमा पुरा गरिदिन्छ। भजन सङ्ग्रह 107 अध्यायको 9 पद। किनकि उहाँले तृष्णा गर्ने प्राणलाई, उहाँको तृष्णा गर्ने प्राणलाई तृप्त पार्नुहुन्छ र भोको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। तपाईँको चाहना छ कि परमेश्वरलाई चिन्नुभयो भने तपाईँको चाहतलाई, तपाईँको चाहनालाई, तृष्णालाई पुरा गरिदिन्छ। मेरो आमा बाउको पुरा गर्यो, मेरो छोराको लागि चिन्ता थियो, हामीले प्रार्थना गऱ्यौँ, मेरो छोराको बिहा भयो, कस्तो राम्रो। तपाईँहरूको पनि समयमा गरिदिन्छ। अब यो बिहाको विषयमा बाइबलले के भन्छ, यो कुरालाई हामी पढेर अघि बढ्छौँ। प्रभुलाई सहायता गरौँ। पहिला एउटा पद पढौँ, हितोपदेशको 18 अध्यायको 22 पद।
हितोपदेश 18:22 Proverbs chapter 18 verse 22 जसले पत्नी पाउँछ जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ उसले के कुरा पाउँछ असल असल कुरा पाउँछ र परमप्रभुबाट परमप्रभुबाट कृपा प्राप्त गर्छ फेरि पढिदिन्छन् ध्यानपूर्वक सुन्नु होला दयारिकन जसले पत्नी पाउँछ जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ उसले राम्रो कुरा पाउँछ र परमप्रभुबाट परमेश्वरबाट कृपा प्राप्त गर्छ कृपा निगाह प्राप्त गर्छ बिहान मङ्गनीमा तपाईहरू उपस्थित कारणवश हुन सक्नु भएन हामीले यहाँका अलिकति पृष्ठभूमि जानिराख्नु आवश्यक छ अनि यहाँको सम्बन्ध धेरै पुरानो सम्बन्ध छ हामीसित दार्जिलिङ कालिम्पोङतिर भएको गान्तोकतिर भएको मण्डलीसित अनि हाम्रो सामेलको हजुरबा ऐत तामाङ जसको नाम पछि आदम राखियो उनले 2029 सालतिर अङ्ग्रेजी 1972 सालतिर दार्जिलिङतिर आउँदा प्रभु यीशु मसीहको विषयमा जानकारी पाइकन प्रभु यीशु मसीहलाई आफ्नो मुक्तिदाता सृष्टिकर्ता रहस्यन बनिकन उहाँले अनुभव गर्नुभयो आफ्नो गाउँघरमा धेरै प्रकारका अवस्थामा भएर जाँदा पनि उनले प्रभुलाई छोडेनन् बाबुले पाएको कुरा लुकाएर राख्नु सकेन उसको जहानलाई बताए अनि फलस्वरूपमा 2050 सालमा त्यसको भने 1993 सालतिर उनको छोरा वीरेन्द्र तामाङले पनि प्रभु यीशु मसीहलाई ग्रहण गरे अनि समय साल बित्दै जाँदाखेरि बाबुलाई परमेश्वरले उठाउनु भयो 2062 मा 2005 तिर अनि यस प्रकारले उनी त्यतिबेला 85 वर्षको हुनुहुन्थ्यो अनि आमाले पनि प्रभुलाई पाएको अनि आमालाई 2075 मा 2019 सालतिर प्रभुले उठाउनु भयो उनको उमेर 98 वर्षको थियो र यस प्रकारले यो घरानामा प्रभुले आफ्नो काम गर्नुभयो अनि उनीहरू सङ्गतिमा रहिरहे फलस्वरूपमा यो छोरो माइलो छोरो यो माइलो छोरो पनि यताउति गए कमाइ दमाईको लागि के गरे 17 वर्षको उमेरमा उनले अचम्मका कुराहरू देखे अद्भुत कुराहरू सानै उमेरमा त्यो गाउँघरमा बिमारी हुन्थ्यो बिमारी हुँदाखेरि बिमारीहरूलाई बाउकोमा ल्याउँथे अनि बाउले प्रार्थना मात्रै गरिदिन्थे जाति हुन्थे अचम्म लाग्थ्यो रे सामेललाई सामेल होइन त कुरा एक दिन त झन् अचम्मको कुरा भएछ एकदमै खडेरी परेको छ टन्टालापूर्ण घाम छ तर रोपनको समय आइसक्यो पानी परेको छैन अनि त्यहाँनिर गाउँघरमा कुरा भयो अनि अब बाउले प्रभुलाई पाएको कारणले गर्दा उहाँले भन्नुभएछ हेर तिमीहरूको खेत झन् माथि छ तल अब के तिमीले कसरी खेत रोप्छौ अनि उहाँले अनायासै भन्नुभएछ विस्फोट भएर निस्क्यो त्यो कुरा हाम्रो परमेश्वरले दिन्छन् प्रार्थना प्राणी परमेश्वरले पारिदिनुहुन्छ हामीले खेत लाउन सक्छौँ नभन्दै घरमा आएर राति प्रार्थना गरेर मिलिकन भरे त्यस्तो पानीको वर्षा दिनुभयो अरे छक्कै पर्नु अनि यो बालकले भन्छ म त यी अचम्मका कामहरू देखेर म त छक्कै परेँ अनि मैले मेरो मनमा यो प्रभुलाई मैले पुकारेँ यो नानीले पछि मात्रै बुझ्दै गरे ओहो म त जन्मैको पापी रहेछु म पापैमा मऱ्यो भने त म त नरकमा दण्डमा पो पर्ने रहेछु ओहो मलाई अशान्ति छ हृदयमा यो अशान्ति कसरी मैले दूर गर्नुपर्ने मलाई मृत्युको डर छ यो मृत्युको डरबाट कसले छुटकारा दिने यस्तो चाहना यो बाईको हृदयमा भयो अरे अनि उहाँले प्रभुलाई पुकार्नु भएछ अनि प्रभुले उनको पुकार सुनेर पापको क्षमा दिनुभयो के कसो सामेल कुन तारिक कुन सालमा तिमीले यसरी प्रभुलाई पुकार्यौ जो 2006 मा
अनि तपाईँको पुकारा यहाँ भाइ एकदम यो इम्पोर्टेन्ट हो, प्लिज एकदम एकजना तैनात प्लिज। आज त्यो एउटा ठुलो सौभाग्य पो त। लु यहाँ जोडले गवाइदिनुपर्छ यहाँ। कुन सालमा पुकार्यौ बाबु तिमीले? 2006 सालमा। 2006 सालमा। 6मा। अनि के पुकारा प्रभुले सुन्नुभयो? हजुर 2007 सालमा बप्तिस्मा लिए। बप्तिस्माको प्रतिज्ञा भजन 91 को 15 परम प्रभुले तिमीले पुकार्नेछौ, परम प्रभुले सुन्नुहुनेछ, यसकारण प्रभुले सुन्नुभयो। तपाईँको प्रार्थना सुन्नुभयो? हजुर भयो। प्रभुले तपाईँको पापको क्षमा दियो? हजुर। तपाईँलाई पापको क्षमा पाएपछि के पाउनु भयो? पहिलो कुरा मुक्ति पाएँ, शान्ति आनन्द पाएँ। तपाईँको जीवन परिवर्तन भयो? हजुर। प्रभु यीशु मसीह पक्का जिउँदो हुनुहुँदो रहेछ भन्ने तपाईँलाई थाहा भयो? हजुर। उहाँले पुकारा सुन्नुहुँदो रहेछ? हजुर। उनी तपाईँको पापको लागि मर्नु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको साँचो रहेछ? हजुर। यो तपाईँको पक्का विश्वास हो? हजुर। अनि यो प्रभुले तपाईँलाई अब यो विवाहको लागि पक्का स्वतन्त्र गराएको छ? हजुर। ल यहाँ छोरीलाई पनि त्यहाँ देऊ, नआमीलाई देऊ, पक्र। करुणा, करुणा तिमीले प्रभु यीशु मसीहलाई पुकार्यौ? कहिले पुकार्यौ? 2072 सालमा। प्रभु यीशु मसीहलाई पुकार्दाखेरि प्रभु यीशु मसीहले तिम्रो पुकारा सुन्यो? अनि प्रभु यीशु मसीहलाई पुकारेर तपाईँले के माग्नुभयो? अनि उहाँले दिनुभयो? तपाईँलाई पक्का पापको क्षमा दियो? प्रभु यीशु मसीह पक्का पापको क्षमा दिने परमेश्वर रहेछन्। उनले प्रार्थना सुन्नुहुँदो रहेछ। अब यो प्रभुको लागि जसले दुःख कष्ट सहनुको लागि तयारी हुनुहुन्छ, अनि यो प्रभुको सेवा गर्नको लागि तपाईँको हृदयमा पक्का इच्छा छ, अनि यो बिहा पनि परमेश्वरको इच्छा अनुसार भइरहेको छ भनेर भन्नु सक्नुहुन्छ? त प्रियो, यी नानीहरूले यो कुरालाई अनुभव गरेका छन्। यसकारण तपाईँहरूको सामु यो कुरा सुनाउँदैछु, किनकि बाइबलले भन्छ टेस्ट एन्ड सी हाउ द लर्ड इज गुड, ब्लेसेड इज द म्यान द्याट ट्रस्टेड इन हिम। चाख अनि हेर प्रभु कति भलो हुनुहुन्छ। धन्य रे त्यो मान्छे जसले चाख्छ र भरोसा पर्छ। पढिदिनुहोस् त अलिकन। अहो प्रभु कति भला हुनुहुन्छ, कति असल हुनुहुन्छ। उहाँमाथि भरोसा गर्ने मानिस, भरोसा गर्ने मानिस धन्यको हो। धन्यको छोराछोरीहरू हो। आज तपाईँहरू यस्तो छोराछोरीको बिहामा उपस्थित हुनुहुन्छ, यिनीहरू धन्यको, ब्लेसेड। किन? यिनीहरूले के को खोजी गरे? बाइबलले भन्दैछ दुईटा कुराको पहिला खोजी गर्नु अरे। हामी त पैसा कमाउने खोजी गर्छौँ नि, बिहा गर्ने खोजी गर्छौँ, घर बनाउने खोजी गर्छौँ, बारी किन्ने कोसिस गर्छौँ, हामी डिग्रीमाथि डिग्री थप्ने कोसिस गर्छौँ, विदेश जानुको लागि कोसिस गर्छौँ। तर बाइबलले भन्छ होइन हौ, पहिला त परमेश्वरको राज्यको र धार्मिकताको खोजी गर न, तब यी सब कुरा तिमीलाई थपिदिन्छ पो भन्दैछ। पढिदिनुहोस् तारिकन मत्तीको किताब 6:33 तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, धार्मिकता खोजी गर, र यी सबै थोकहरू तिमीहरूलाई थपिने छ। Seek first the kingdom of God and his righteousness, and all these things shall be added unto you. पहिला परमेश्वरको राज्य, उसको धार्मिकता, परमेश्वरको दृष्टिमा कसरी निर्दोष हुनु, परमेश्वरको दृष्टिमा कसरी पवित्र हुनु, परमेश्वरको दृष्टिमा कसरी एकदमै राम्रो मान्छे हुनु, त्यसको खोजी गर न। यो खोजी गर्छौ सब थपिदिन्छु म। अङ्ग्रेजीमा एड भनेको छ। एड भनेको क्या हो? एड भनेको जोड्नु, जोड्दै जान्छ नि, जोड्दै 2 गुणा 2 गर्दा कति भयो? 2 जोड्दा कति भयो? 4 4 जोड्दा कति भयो? 8 8 जोड्दा कति भयो? 16 16 16 जोड्दा कति भयो? 32 32 जोड्दा कति भयो? घट्ने त कुरै छैन, बढेकै। तपाईँ सब्सट्र्याक्सन चाहनुहुन्छ कि एडिसन चाहनुहुन्छ? जोडेको चाहनुहुन्छ, घटेको चाहनुहुन्छ? बढेको चाहनुहुन्छ नि, होइन? यस्तै प्रकारले बढाउँछ अरे। पहिला परमेश्वरको राज्य, यो संसारको राज्य त थोरै समयको लागि,
यस संसारको महल थोरै समयको लागि, यस संसारको डिग्री थोरै समयको लागि, तर यो देशलाई छोडेर स्वदेश स्वर्गमा फर्किजानुपर्छ त तपाईँ र म त। स्वर्गमा जानुपर्छ त हामी त। यहाँ कसैले झन्डी गाडेर बसिरहँदैन। राजाले झन्डी गाडेको थियो, हाफ मास भयो। प्रधानमन्त्री रहेछ, हाफ मास हुन्छ एक दिन। तपाईँ र म केहीको मन्त्री पनि होइन होला, एक दिन हाम्रो झन्डा यताउति पनि हुँदैन, कसैले उचाल्दैन पनि, तर माटोमा मिलाउँछ। राजालाई पनि माटो मिलायो, प्रजालाई पनि मिलाउँछ नि। चाहे आगोमा हाल कि चाहे जोखिसमा हाल, त्यो खरानी बनेर कहाँ जान्छ? आखिरमा माटोमै जान्छ। बुझ्नुहुँदैछ कुरा? सुन्नुहोस् है कुरा, बुझ्नुहोस् कुरा। फिलिपीको किताब 3 अध्यायको 20 पदलाई पढ्नुहोस्। के भन्नुहोस्? फिलिपीको किताब 3 अध्यायको 20 पद छिट्टो। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ। नागरिकता माथि बुझ्छ त, यहाँ त छैन। यसका मतलब यो दुनियाँमा हामीले केही पनि ल्याएन र केही पनि लाँदैन भन्दैछ। आउनुहोस् त, पहिला तिमोथी किताब 6 अध्याय, पहिला तिमोथी किताब 6 अध्याय यति मनमा राख्नुहोस्। पहिला तिमोथी 6 अध्यायको पढिदिनुहोस् तारिकन 7 पद। किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ, अनि यो निश्चित छ हामी केही पनि लैजान सक्दैनौँ। याद गर्नु, संसारमा हामी नाङ्गै जानुपर्छ। बुझ्नु छ? जन्मिँदा जस्ता नाङ्गै आयो नि, अघि मरेको बेलामा पनि सबै लुगा खोलिदिन्छ, जनाउने बेलामा जम्मै खोलिदिन्छ कि कसो? यसो मुठी पारेको छ भने सह लान्छ भने मुठी पनि खोलिदिन्छ। औँठी लाउनु आएको छ, औँठी पनि झारिदिन्छ। यहाँ लगाएको नि उसले त हो थुतेर हो कि नै कता गोजीतिर हाल्छ। मैले देखेको छु त्यस्तो। अन्त मैले साल पाएको छु, एउटा घरमा मृत्यु भयो, सबैजना गएको मलामी, घरमा आउँछ बुढो मान्छे, वो त चला गया भन्छ। के भएन त? एउटा दामी घडी झुन्डाइरहेको छ, कोन्चेरको आँखा त त्यहाँ पो परिरहेको रहेछ। उसको जानले चाहिँ जङ्गलमा पुर्यायो, घरमा आउँदा के छैन? घडी छैन। मान्छे त्यस्तो चोर, मान्छे त्यस्तो छट्टु, मान्छेको घरमा कस्तो मृत्यु परिरहेको छ, उसलाई चाहिँ चोर्नुको लोभ। तर त्यसले बोकेर लगेन। त्यो दुनियाँमा हामीले केही पनि लानु, के लानुहुन्छ त? यो नानीहरूले राम्रो कुरा खोजी गर्यो, मुक्तिको खोजी गर्यो। मुक्तिको भन्छ संसारमा परमेश्वरलाई खोज्ने कोही छैन अरे। आउनुहोस् तरिका रोमी किताब 3 अध्याय। यो नानीहरूले परमेश्वरको खोजी गर्यो, परमेश्वरको राज्यको। बहुत खुसीको कुरा। म त आज खुसी छु यो नानीहरूले यो परमेश्वरको खोजी गरेको देख्दा। यो नानीहरूले अब यत्रो उमेर भयो, म मलेसिया गएर कमाउँछु, दुबई गएर कमाउँछु भनेर, तर म परमेश्वरको खोजी गर्छु, सृष्टिकर्ताको मुक्तिको खोजी गर्छु, म शान्तिको खोजी गर्छु, म धार्मिकताको खोजी गर्छु भने यस्तो छोराछोरी, दामी छोराछोरी। रोमी किताब 3 अध्याय 10 पदलाई बोल्नुहोस्। जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै छैन। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि भड्किएका छन्। तिनीहरू एकसाथ बेकममा भएका छन्। असल गर्ने कोही छैन, एउटै पनि छैन। परमेश्वरलाई खोज्छ। अहिले बाटो गएर सोध्नुहोस् त, दाइ के खोज्नु? घर खोजेको नि हो, घरबाट निकाल्यो, घर खोजेको। अनि के खोज्छ? खैनी खोजेको, अनि के खोज्छ? बहिनी खोजेको नि हो, भाइ खोजेको, बास त्यतिमै। लाइसेन्स खोजेको नि हो, कुनै के जाँड रक्सी खोजेको नि हो, जुवा खेल्ने कहाँ त्यहाँ खोजेको नि हो, एउटा राम्रो भाती पाउँछ नि कहाँ खोजेको नि हो, जुवा एउटा तास खेल्ने ठाउँ छ नि त्यही खोजेको। खै कस्तो हात चिलाइसक्यो। परमेश्वरलाई खोज्ने कोही हुन्छ। तर यो नानीहरूबाट सिक्नुपर्छ। बाबुले, आमाले, हामी हरेकले कसको खोजी गरे यिनीहरूले? परमेश्वरको। के खोज्नुहुँदैछ तपाईँले? के लानुहुन्छ? संसारबाट केही पनि लानु।
हामी आयो रित्तै रित्तै जानुहोस्। कहाँ? परमात्मा परमेश्वरको जान चाहनुहोस्, परमेश्वरको खोजी गर्नुपर्छ। यो नानीले परमेश्वरको राज्य र धार्मिकताको के गर? खोजी गर। परमेश्वरको राज्य छ त। परमेश्वरको राज्य कस्तो राज्य हो? आउनुहोस् त, यो राज्य त हाम्रो हृदयमा सुरु हुन्छ रे। यो राज्य भित्र परमेश्वरको राज्य देखि रूपमा आउँदैन रे। परमेश्वरको राज्य तिमी भित्र बस भन्छ। आउनुहोस् न, यस्तो कुरा यी नानीले र तपाईँहरूको सामु सोधेको, नानी हो तिमीले पापको क्षमा पायौ, शान्ति पायौ? पायौँ हजुर। पक्का हो? पक्का हो? यिनीहरूले झुट बोल्दैन यो दिनमा, यो असल दिनमा। यो त परमेश्वरको उपस्थितिमा कुरा गर्दैछ। कुरा पढ्नुहोस् त एकना। कति भने मैले लुका किताब 20 अध्याय अनि एकछिन 20 अध्यायको 17 पदबाट 17:20 प्लिज। अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न हुँदा प्रभु यीशु मसीहलाई प्रश्न गरे। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, नत्र तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्। किनकि हेर परमेश्वरको राज्य तिमीहरू भित्र नै छ। परमेश्वरको राज्य यत्रो बढेर गयो नि हो। परमेश्वरको राज्य भन्दैन अरे। परमेश्वरको राज्य चाहिँ तिमीहरू भित्र। कस्तो खालको राज्य हो? यो चाहिँ आत्मिकी राज्य, स्पिरिचुअल, आत्मामा हुने। अनि यो भित्र हृदयमा सुरु हुने बाइबलले भन्छ। यो परमेश्वरको राज्य खानापिनामा छैन रे। यहाँ त हामीले खानु पायौँ नि त नि, खाएर यस्तो गरेर खुट्टाले बुङ बुङ गरेर उफ्रिन पायो नि, ओहो कस्तो मजाको हो। बिहा पनि कस्तो राम्रो भयो कि, मासु पनि त्यस्तै मिठो, झन् रातो पाएर त कस्तो यस्तो नि बिहा हुनु पाएपछि। त्यस्तो होइन रे। पढ्नुहोस् रोमीको किताब 14 अध्यायको 17 पद। किनकि परमेश्वरको राज्य खाना पिनामा खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता मेलमिलाप र आनन्द हो। कस्तो मिठो। परमेश्वरको राज्य खानापिनामा छैन अरे। परमेश्वरको राज्य त पवित्र आत्मामा के अरे? धार्मिकता एक धर्मी सोझो। त्यहाँदेखि के अरे? मेलमिलाप। कस्तो मेलमिलाप? एकता। परमेश्वरसँग मेलमिलाप, आफ्नो परिवारसँग मेलमिलाप, गाउँ छिमेकीसँग पनि मेलमिलाप। कुरा बुझ्नुहोस्। त्यहाँदेखि आनन्द हो। वाह, ल भन्नुहोस् त। यो राज्य यो भित्र सुरु हुन्छ। अब जसले नि यो अनुसार परमेश्वरको सेवा गर्छ अरे नि, मान्छेले पनि मन पराउँछ अरे। परमेश्वर त खुसी हुनुहुन्छ अरे। पढ्नुहोस् त तयारीकन। किनकि जसले यी कुराहरूमा ख्रीष्टको सेवा गर्दछ, प्रभु यीशु मसीहको सेवा गर्छ, ऊ परमेश्वरका निम्ति मनपर्दो र मानिसहरूका निम्ति स्वीकार योग्य हुन्छ अरे। ल अब सुन्नुहोस् यता, खायो पियो हो। अब हामी त मतवाली जात, माथिपछि के हुन्छ? बाङ र बुङबुङ हुन्छ। बाङ र बुङबुङ हो। अघि कुनै के लात्ता देखेर कता ऐनाला हातले फुटाएर त के हो हो। घाँटीमा समातेर त के हो कस्तो खै म माथिहाले यस्तो गरेछु भन्छ। अब मिलाउनु पर्छ भन्छ। अब शिर उठाउनु पर्छ भन्छ। अन्त शिर उठाउने के गर्ने? अन्त फेरि अघिकै बदल ल्याउनु पर्यो। तिमीले 1 केस ल्याउनु पर्छ, तिमीले 10 केस ल्याउनु पर्छ। अन्त मेलमिला फेरि खायो, फेरि दाङ र दुङ, फेरि अर्को पालिको लागि शिर उठाउनको लागि तयारी। हामी त्यस्तो खालको मूर्ख जातका मान्छेहरू। अघि झगडा केले सुरु भयो? त्यही ठाडो घाँटीले। सर्वचिन्तन हरण भन्छ नि त्यसलाई। सर्वचिन्तन हरण भन्छ। खानु हुँदैछ सर्वचिन्तन हरण। नानीको लागि दबाई लिनु गएको, घरकी आमाले छिटाउनुहोस् नानी साह्रो पर्यो।
बिर्सेछ यो खान थाल्यो त अर्थ यतिकै दबाई ल्याउनु भयो त छैन दबाई त। त्यसै कारण त्यसको नाम के हो? सर्वचिन्तन हरण। सबै चिन्ता हरेर लाने। नानी बिमार छ कि बुढी मर्न आँटेको छ कि कुकुर भोकै छ कि बाख्रा भोकै छ कि स्वास्नी भोकै छ कि नाङ्गै छ थाहा हुँदैन। हामी त्यस्तो खालको पृष्ठभूमिका मान्छेहरू। तर परमेश्वरको दया भयो अब हामीलाई जहाँ रक्सी धतुरो नभाङ नखाइकन आनन्द मनाउने जीवन। यस्तो जीवन मन पर्दैन? यसैलाई चाहिँ परमेश्वरको राज्य भन्छ। त्यो परमेश्वरको राज्य तपाईँले पाउन सक्नुहुन्छ कति बेला? जब यो परमेश्वरको राज्यको र धार्मिकताको खोजी गर्नुहुन्छ। प्रभु यीशु मसीहले भन्छ यो राज्यमा पस्ने तरिका एउटा छ अरे, पढिदिनुहोस् त्यहाँदेखि। पश्चाताप गर, परमेश्वरको राज्य केमा छ? हातैमा छ भन्छ। मत्ती किताब 4 अध्याय, मत्ती किताब 4 अध्याय 17 पद। त्यस समयदेखि प्रभु येशूले प्रचार गर्न र भन्न थाल्नुभयो प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। रिपेन्ट फर द किङडम अफ गड इज एट ह्यान्ड। हातैमा छ। अहिले तपाईँले पश्चाताप गर्नुभयो, मन फर्काउनु भन्नुभयो। म त कस्तो मूर्ख मान्छे रहेछु, यो संसार छोडेर जानु रहेछ। संसारमा आएँ खाली जानु छ मलाई खाली, तर मैले त वास्तवमा गरेको रहेछ। म त चोर्नु ढाँट्नु लोभ लालच गर्नुभयो त जीवन व्यतीत गरेको रहेछु। मलाई तपाईँले दया गर, मलाई कृपा गर, म स्वर्गको राज्यमा जान पाऊँ। यही पृथ्वीतलमा पनि यो स्वर्गको राज्य मेरो जीवनमा सुरु होस् भनेर भन्नुभयो भने त हातैमा छ अरे। टाढो जानु पर्यो? लु भन त बाबु, के अरे सामुएल, यो स्वर्गको राज्य पाउनुको लागि तपाईँ चरीकोटदेखि कहीँ जानु पर्यो? परेन। कहाँ पाउनु भयो? घरैमा। तीर्थ व्रत गर्नु पर्दैन, दान पुण्य गर्नु पर्दैन, चौतारा बनाउनु पर्दैन, गरिबलाई खुवाउनु पर्दैन। यो परमेश्वरले हातैमा घरमै पाऊँ। मैले म घरमै पाएँ। 25 वर्षको उमेरमा घरैमा मैले स्वर्गको राज्य पाएँ। मेरो बाउले मलाई सुनाउनु, छोरा हामी मान्छे जन्मेको पापी, पाप गऱ्यौँ त मर्नुपर्छ त, दण्ड पर्छ त, नरक छ स्वर्ग पनि छ। तिमी के मन पराउँछौ? स्वर्ग जानु मन पर्दैन? शान्ति पाउनु मन पर्दैन? बाउले मलाई त्यही सम्झाउनु। प्रभु यीशु मसीह तिमीलाई शान्ति दिन आएको, पापको क्षमा दिनु आएको। तिमीले अहिले पश्चाताप अहिले पाउँछौ। 16 तारिक फेब्रुअरी बुधबारको दिन 11:30 बजे मैले ती छेउमा बाउको छाउमा, प्रभु म पापीमाथि दया गर्नुहोस्, मलाई यो स्वर्ग राज्यको भागीदार तुल्याउनुहोस्। मलाई मेरो हृदयमा शान्ति छैन, आनन्द छैन, मृत्यु पश्चात के हुन्छु मलाई थाहा छैन, मृत्युको डर लाग्छ, मलाई छुटकारा दिनुहोस्। तैको बलिदानमाथि विश्वास, तैको रगतले मेरो पापलाई दूर दिनुहोस्। मैले त्यति बेला पाएँ। मैले पाएँ। के पाएँ? पापको क्षमा पाएँ, शान्ति पाएँ। पढिदिनुहोस् यूहन्ना 14:27 पढिदिनुहोस्। यूहन्ना 14:27 प्लिज, यूहन्ना 14:27 छिटो छिटो मलाई सहायता गर्नुहोस्। यूहन्ना 14:27 शान्ति म तिमीहरूको साथमा छोड्छु, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, मेरो शान्ति म तिमीलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न, संसारले दिने जस्तो म तिमीलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्, न त भयभीत होस्। मैले पाएँ, आज खुसी छु। मैले स्वर्गको राज्यको अनुभव गरेँ। म स्वर्ग राज्यको मान्छे हो। म यी नानीहरू पनि स्वर्ग राज्यका नानीहरू। छोरी करुणा, के भन्छौ तिमीले? यो मुक्ति पाउनको लागि कहाँ जानु पर्यो? कहाँ के मात्रै गर्नु पर्यो? के गरेर तिमीले पायौ? विश्वास गर्यौ, पश्चाताप गर्यो आफ्नो पापको लागि। परमेश्वरको राज्य तिम्रो हृदयभित्र छ। तिमीलाई परमेश्वरले धर्मी तुल्यायो, मेरो हृदयमा शान्ति आनन्द दियो। परमेश्वर तपाईँको छोरा बाबु हुनुभयो, तपाईँ उनको छोरी हुनुभयो। अनि मरेपछि स्वर्ग जाने निश्चयता छ। तपाईँले तीर्थ व्रत गर्नु पर्यो, दान पुण्य गर्नु पर्यो, चौतारा बनाउनु पर्यो।
पर्दैन, परमेश्वरले सित्थैमा दिन्छ। यसकारण इफिसी किताब 2 अध्यायको 8 पदमा के भन्छ परमेश्वरले? पढिदिनुहोस् त, इफिसी 2 अध्यायको 8 पद। इफिसी 2 अध्यायको 8 पद। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। अनि यो तिमीहरू आफैबाटको होइन, यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। यो परमेश्वरको दान। कस्तो अद्भुत छ, सुन्नुहोला, परमेश्वरको दानहरू अद्भुत छ। घाम बिना हामी बाँच्दैनौँ, तर परमेश्वरले सबैको लागि, गरिब धनी सबको लागि यो घाम दिएको छ। हाम्रो एउटा डिएस बडा हुनुहुन्थ्यो, उहाँको भनाइहरू साह्रै मनपर्छ मलाई त्यो दोहोऱ्याउनु मन लाग्छ। मामा कहाँ जानु हुँदैछ? गरिबको हिटर ताप्नु जाँदैछु। दार्जिलिङमा चौरस्ता भन्ने ठाउँ छ, अङ्ग्रेजहरूले बनाइदिएको, मजाको बसेर त्यहाँ घाम लाग्छ, गरिबको हिटर ताप्नु गयो। अब कहाँ गरिबले हिटर कहाँ पाउँछ त? धनी धनी घरमा पो हिटर हुन्छ त। परमेश्वरले राखिदिएको घाम ताप्नु गएको सित्तैमा। परमेश्वरले तपाईँ र मलाई हावा दिएको छ, जुन हावा बिना बाँच्दैनौँ, तर त्यो हावा किन्नु परेको छ। हामीले किन्नु पर्दैन, सित्तैमा। परमेश्वरले तपाईँ र मलाई पानी दिनुभएको छ, त्यो पानी बिना हामी बाँच्दैनौँ, कुनै प्राणी बाँच्दैन, झारपात के उम्रिँदैन। परमेश्वरले सित्तैमा। हाम्रो सरकार नगरपालिकाले पाइप जोडेर पैसा लिन्छ, तर त्यो सोर्समा पैसा तिरेको छैन, करोड रुपियाँ तिरेको छैन, त्यो सित्तैमा। परमेश्वरले यस्ता कुराहरू जो जीवनभरि हामीलाई काम लाग्छ, सित्तैमा राख्नुभएको छ। यो मुक्ति पनि परमेश्वरले तपाईँ र मलाई सित्तैमा राखिदिएको छ। विश्वासको द्वारा, उसको अनुग्रहको द्वारा हामी यो नानीले पाए। यो नानी यहाँ आएछ चरीकोटदेखि, यहाँनिर सङ्गति गर्दा उसले यो कुरालाई पायो। यसकारण प्रिय, त्यो बिना बित्थाको कुरामा नलाग्नु होला। यही जीवनकालमा आफैले पाउनुपर्छ। मरेर गइसकेपछि हामीले कुनी के गरेर स्वर्ग पार गर्न सक्दैनौँ। म मर्नु आँटेको छु, त्यति बेला दामी इन्जेक्सनहरू लगायो भने मलाई ठिक छ, तर म मरिसकेर गएर मेरो छोराले मेरो बाउलाई जिलाउनु पर्यो भनेर दामी इन्जेक्सन ल्याएर म बाँच्दिनँ, म फेरि फिर्ता आउँदिनँ। मलाई बचाउनै पर्यो भने पहिल्यैबाट गर्नुपर्छ। त्यस्तै प्रकारले तपाईँ र म स्वर्ग जानु भने पहिल्यै पृथ्वी तलमा मुक्ति पाउनुपर्छ। तर गइसकेपछि त्यो जतिकै दान दक्षिणा दिए पनि त्यो अर्कोलाई पोसाउनु मात्रै हो। त्यो अर्कोलाई पोसाउनु मात्रै हो। उसले पोका पार्छ, लान्छ। त्यो मरेको मान्छेलाई त्यो छाता पनि ओढ्दैन, जुत्ता पनि लाउँदैन, कुनी के पनि लाउँदैन। त्यसले बुझ्छ, त्यो थालमा भात पनि खाँदैन। कुरा त्यो मुक्ति पाउनु छ अहिले नै, राइट नाउ। अहिले मुक्ति हामीले पाएको छ, हामी खुसी छौँ। यो मुक्ति चाहिँ अरू कसैमा छैन। प्रेरितकर्म 4 अध्यायको 12 पद बुझिनुहोस्। प्रेरितकर्म 4 अध्यायको 12 पद। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसको बीचमा अरू कुनै नाम दिएको छैन, कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। यो कुन नाम हो? यो प्रभु येशू मसीहको नाम। नानी, तिमीले कसको नाममा मुक्ति पायौ? श्याम, पक्का मुक्तिदाता रहेछन्। छोरी, तिमीले कसको नाममा मुक्ति पायौ? पक्का मुक्ति दियो। मैले पनि यीशुकै नाममा 1972 सालमा 25 वर्षको उमेर हुँदा पाएँ। यी नानीहरू त हाम्रा छोराछोरी हो, मेरो छोराभन्दा पनि सानो, मेरो छोरी मेरो बुहारीभन्दा पनि सानो। त्यो नानीहरू मैले 1972 सालमा भने, यहाँले कति सालमा पाएको रहेछ? 2000 कतिमा अरे? 2000 कतिमा? 2006मा मात्रै पाएको, 17 वर्षको उमेरमा। यो छोरीले 2000 कतिमा? 15मा पाएको रहेछ। कति हो कति? तर प्रभु यीशु मसीह हिजो आज सदा सर्वदा के हुनुहुन्छ? एक समान। पढिदिनुहोस् इब्रानीको किताब 13 अध्यायको 8 पद। इब्रानीको किताब 13 अध्याय। यीशु ख्रीष्ट हिजो आज र सधैँभरि सधैँभरि एक समान हुनुहुन्छ। दार्जिलिङमा होस् कि
चरीकोटमा होस् कि यही काठमाडौँमा होस् कि जहाँसुकै होस्, प्रभु यीशु मसीह एक समान। 72 सालमा जो प्रभु यीशु मसीह हुनुहुन्थ्यो, अहिले 2020 हुँदैछ, अङ्ग्रेजी नेपाली 2076 कि 77 76 एउटै समान, फरक पर्दैन। बाइबलले कुरा गर्छ एउटा कुरा, म ती कुरा बताइरहेको छु। यो चाहिँ मैले भूमिका बाँधेको, त्यहाँदेखि अब यिनीहरूको बिहाको कुरा आउँछ, तुरिहाल्छौँ। पढिदिनुहोस् त्यहाँदेखि यौना 8 अध्यायको 32 पदलाई पढ्नुहोस्। त्यहाँदेखि यौना 8 अध्यायको 32 बाइबलले के भन्छ? यौनाको 8 अध्यायको 32 पद। अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गराउने छ। सत्य के हो? व्हाट इज द ट्रुथ? जस्तै एउटा मानिलिनुहोस्, 2 र 2 जोड्दाखेरि 4 हुन्छ भन्ने कुरा सत्य कुरा हो। अनि यो सत्य कुरा यो बदलिँदैन। दार्जिलिङमा पनि 2 र 2 जोड्दा कति हुन्छ? 4 हुन्छ। चरीकोटमा 2 र 2 जोड्दा कति हुन्छ दाइ? 8। कति हुन्छ? भन्नुहोस् न, तपाईँले भन्नुहोस् न। 4 हुन्छ। ए, जापान पुगेर आउने कोही हुनुहुन्छ यहाँ? जापान पुगेर आउने कोही हुनुहुन्छ? हात उठाउन न, कति जापान पुगेको? मलेसिया पुगेर आउनेहरू? ए, जापान 2 र 2 जोड्दा कति हुन्छ? आमोस 4 हुन्छ। ए, इजरायल पुगेर आउने कोही हुनुहुन्छ? इजरायल पर इजरायलमा 2 र 2 जोड्दा कति हुन्छ नानी? 4 4 हुन्छ। सत्य भनेको त्यस्तो। अर्को सत्य कुरा म बताइदिउँ, सुन्नुहोस् है। एउटा सत्य कुरा, तपाईँको खुट्टा एकदमै छेपारी पल्टिनु खोज्छ भने नि तपाईँले केरा खानुपर्छ। के खानुपर्छ? केरा खानु। त्यो सत्य कुरा कसरी भेरिफाई हुन्छ भने नि, एकजना दाइ कालिम्पोङको खुट्टा छेपारी पल्टिँदो रहेछ। अन्त छेपारी पल्टिँदाखेरि नि एकदम उसलाई साह्रो पर्दा क्र्याम्स भएको होला। कसैले भन्दैछ केरा खानु नि भन्दैछ। अनि मनमा भनेछ, ए मैले कस्तो कस्तो दबाई खाएँ, केरा पो खानु अरे। मनमा क्या, मान्छे त हो। भर्दा एक दिन त साह्रो परेछ। साह्रो पर्दा त त्यो मान्छेले भनेको कुरा याद आएछ क्या, केरा खानुपर्छ भनेको छ। अन्त कुन केरा हो? केरा हो। साह्रो परिसक्यो, जे पनि ल्याएर क्वापै खाएछ क्या, जाति भएछ। आम्मा हो, त्यो कोही होइन, हाम्रो प्रिय दानियल दाजु हो, दानियल राई दाजु। भर्दा एक दिन त कुरा गर्दै जाँदा त ग्यान्टोकमा कुरा भएको, के फिलिप भाइजीको ज्वाइँ टिमोथी केनेथ अस्ट्रेलियाबाट आउनुभएको थियो। उहाँले पनि त्यो केराको विषयमा कुरा गर्दा त मेरो ससुरालाई साह्रो पर्दाखेरि मेरो सासु आमाले केरा खुवाउँथ्यो, उसको हात यसो बटाइदिने अरे क्या, केरा स्वाट्टै खाइदियो त ठिक्कै हुने अरे। त्यसको भने त्यो घटना घटेको कालिम्पोङ, त्यो केरा खाएको घटना घटेको मद्रास, कुरा के गर्यो? मिल्यो कि मिलेन? मिल्यो। सत्य कुरा चाहिँ यसरी मिल्छ। यसकारण चाहिँ यदि सत्यलाई जान्यो भने सत्यले स्वतन्त्र पार्छ। यसकारण प्रभु येशू मसीहले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक अरू कोहीद्वारा परमेश्वरको पिताका जान सक्दैन, त्यो परमेश्वरको राज्यमा जान सक्दैन। यहुन्ना 14 अध्यायको 6 पढिदिनुहोस्। प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता। अब कुरा चाहिँ यो, किन चाहिँ यस्तो प्रभुले दाबी गरेर भन्नुहुँदैछ त? किनकि सबैले भन्छ परमेश्वर एउटै हो। अब त्यो एउटै परमेश्वर चाहिँ प्रभु यीशु मसीह यो संसारमा परमेश्वर मान्छेको रूप लिएर आएको। याद गर्नु, नानी करुणाको आज पवित्र बिहेको लगाउमा उपस्थित जतिजना हुनुहुन्छ, सामेल नानीको पवित्र बिहामा जतिजना उपस्थित हुनुहुन्छ, यो कुरा मनमा गढोस्, प्रभु यीशु मसीह चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वर यो पृथ्वी तलमा मान्छेले चिनेन, उसलाई क्रुसमा झुन्डाएर मार्यो। तर मर्ने बेला भन्नुहोस्, पिता यिनीहरूले के गर्दैछन्, जान्दैनन्, यिनीहरूलाई माफ गर्नुहोस्। प्राण त्याग्नु भयो, गाडिनु भयो। 3 दिन बाद फेरि बेउतनु भयो। 40 दिन बाद स्वर्ग जानुभन्दा अगाडि भन्छ, यो कुरा
सारा संसारमा गएर प्रचार गर्नु, जसले विश्वास गर्छ त्यसले मुक्ति पाउँछ। अनि मेरो नाममा पाप क्षमाको र पश्चाताप र पाप क्षमाको प्रचार गर्नु, जसले प्रचारलाई विश्वास गर्छ त्यसले मुक्ति पाउँछ। अनि आज प्रचार भयो, हामीले विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ र आज हामी यहाँ मुक्ति पाएका लोकहरू आज हामी यहाँ छौँ। हामी खुसी छौँ, आनन्दित छौँ। अनि यो नानीहरूको विवाहमा हामी यहाँ उपस्थित छौँ। अब यो नानीहरूले यो प्रकारले गवाई दिनेछ। बाइबलमा एउटा कुरा पढेर त्यो दिउँदाखेरिकन यो खण्डलाई पहिला तिमोथी 3:16 पद, पहिला तिमोथी 3:16 पद। यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, स्वर्गदूतद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, अन्य जातिमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, संसारमाथि विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। परमेश्वर शरीरमा प्रकट हो। यो कुरा यति मनमा याद राख्नुहोस्। आज यो अस्पिसियस डे, एउटा महत्त्वपूर्ण दिनमा यी छोराछोरी जो अब पवित्र विवाहमा यसरी बाँधिन आँटेको छ कि यिनीहरूले यो कुरालाई अनुभव गरे। आज हामीले गऱ्यौँ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यो कुरामा तपाईँलाई परमेश्वरले आशिष दिएको होस्। अब यो विवाह जब हुन्छ अरे कस्तो अरे पढिदिनुहोस् त दयारिकन। हितोपदेश किताब 18:22 पद, हितोपदेशको किताब 18:22 पद पढिदिनुहोस् मजाले। प्रोभर्ब्स च्याप्टर 18:22। जसले पत्नी पाउँछ, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ, असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। कस्तो राम्रो! एउटा लोग्ने मान्छेले श्रीमती पाउनु त राम्रो कुरा पऱ्यो त, के नराम्रो कुरा हो? किन राम्रो? किनभने नि यो राम्रो कुरा चाहिँ परमेश्वरले नै दिनुहुन्छ अरे, माथिबाट दिएन भने पाउँदैन अरे। फेरि कतिजनाले बिहा गर्नु खोज्छ कि पाउँदैन, बुझ्नुहोस्? कतिजनाले छोराछोरी पाउने इच्छा गर्छ, पाउँदैन। किन? माथिबाट दिनुपर्छ अरे। पढ्नुहोस् त, यौना 3:27 पद, यौना 3:27 जवाब यौनाले जवाब दिएर भने स्वर्गबाट मान्छेलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। माथिबाट दिएको हुनुपर्छ अरे त। अनि माथिबाट सबै राम्रो कुराहरू आउँछ अरे। याकुबको पत्र 1 अध्याय, याकुबको पत्र 1 अध्याय, याकुबको पत्र 1 अध्याय 16 र 17 पद पढिदिनुहोस् त हेरिकन। 16 र 17 पद। मेरा प्रिय भाइहरू, भुलमा नपर। हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो, अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन, न त परिवर्तनको छाया छ। यो परमेश्वर चाहिँ यस्तो परमेश्वर, जुन परमेश्वरले तपाईँले चिन्नु भएको छैन भने पनि याद गर्नु, यो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, असल कुरा दिन्छ, भलो वरदान दिन्छ। अनि यो परमेश्वर चाहिँ यस्तो कि तपाईँ र मलाई छुट्याउँदैन। जस्तो घाम हेर्नुहोस् त, पानी छुट्याउँछ र? दुष्ट धर्मी दुवैमाथि परमेश्वरले सूर्य उदय गर्नुहुन्छ अरे, वृष्टिपात पनि गर्नुहुन्छ अरे। यहाँ दुष्टलाई चाहिँ नदिनु पर्यो पानी, यसलाई घाममै मात्रै दिएर सेकाउनु पर्यो भन्दैन परमेश्वरले। बराबर तपाईँले यो परमेश्वरलाई चिन्नु भएको होस् या नभएको होस्, तर उसको प्रेम चाहिँ बराबर छ। याद गर्नु उसको भलो कुरा। आउनुहोस् त मत्ती किताब 5 अध्याय, मत्ती किताब 5 अध्याय 44 पद हुनुपर्छ, 45 पद प्लिज पढ्नुहोस्। र तिमीहरू स्वर्गमा हुनु नि, तिमीहरू स्वर्गमा हुने, तिमीहरूका पिताका सन्तान हुनेछौ। किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ, आफ्नो घाम उदय गर्नुहुन्छ, अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। झरी पनि वर्ष। कस्तो! तपाईँ धर्मी हुनुहोस् कि अधर्मी हुनुहोस्, पानी पनि बराबर, घाम पनि बराबरै छ तपाईँलाई।
बुझ्छ? अब तपाईँले पत्नी पाउनु भएको छ भने असल कुरा पाउनु भएको रहेछ है। हाम्रो भाइले पनि अब असल कुरा पाउँछ। किन असल भन्दैछ? अरे यो बुद्धिमती स्त्री त नि यो भाइको लागि त शिरको मुकुट अरे। अरे बाबा, आज त यो भाइले त नि शिरमा मुकुट पहिरिने दिन हो, कोरोनेसन डे भन्छ। आउनुहोस् त कि हो कि रहेछ? परमेश्वर वचनले हितोपदेशको किताब 12:4 हितोपदेशको किताब 12 गुणवती स्त्री आफ्नो पतिको मुकुट हो, आफ्नो पतिको मुकुट हो, तर जसले लाजमा पार्छे, जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा हाँ, सराउट जस्तो हो। गुणवती स्त्री आफ्नी पतिको मुकुट हो। आज श्याम जसको नाम सामेल हो उसले आज मुकुट पहिरिँदैछ। सुन नानी, तिमीले राम्रो कुरा पाउँदैछ, असल कुरा माथिबाट परमेश्वरले तिमीलाई मुकुटको रूपमा दिएको। जब मुकुट लगाउँछ त्यो राजाको सम्मान हुन्छ। यो भाइले बिहा नगरीसम्म यसको के ठेगान छैन भन्थ्यो, तर अब भाइले बिहा गरेपछि नि धेरै वर्ष पक्का बिहा भएको मान्छे हो। तर कोही त बिहा भएको फेरि बेहोरा हुँदैन नि हो, फेरि अर्को बिहा पनि गर्नु खोज्छ नि। तर त्यस्तो होइन, यस्तो होइन। यहाँ मान्छ एकदम मुकुट, इज्जत। मुकुटले के देखाउँछ? अधिकार। मुकुटले के देखाउँछ? एउटा सम्मान। मुकुटले के देखाउँछ? रवाफलाई देखाउँछ। आज ऊ अर्कै हुन्छ, जब उसलाई भार पर्छ नि अर्कै हुन्छ। जबसम्म चाहिँ भार पर्दैन नि के हुँदैन। त्यसले गर्दा आमा बोले भन्छ, अहिले बिहाको कुरा गर्छस्, तेरो बाउ र आमाको बिहा एक दिन देख्छस् भन्छ। तपाईँलाई भनेर भन्यो नि। अब यिनलाई भार। यसकारण अङ्ग्रेजीमा भन्छ ही द्याट वेयरeth क्राउन लाइज अनइजी भन्छ, द हेड विच वेयर्स क्राउन लाइज इजी। जुन शिरले मुकुट पहिरिन्छ नि त्यो शिरलाई असिजिलो भइरहेको हुन्छ अरे। अब आज यो कुरालाई, यो मुकुट त पहिर्यो, तर मुकुट परेपछि उसलाई अब असजिलो हुन्छ, उसलाई अब बाधा आउँछ, एउटा रेस्ट्रिक्सन आउँछ। म बिहा गरेको है, अब म जताभाइ बोल्नु हुँदैन, जताभाइ हाँस्नु पनि हुँदैन। ऊ परबाट मलाई केले हेरे? करुणाले हेरिरहेको हुन्छ भन्छ कुरा। करुणामय दृष्टिले हेरिरहेको हुन्छ भन्छ कुरा। मेरो लोकले कोसँग बात गर्दैछ, कोसँग इत्रिँदैछ, कोसँग के गर्दैछ। अब करुणाले पनि याद गरिरहेको हुन्छ, उसले पनि याद गरिरहेको हुन्छ। कसले? हाम्रो सामीले पनि। करुणा कोसँग बात मार्दैछ, करुणाले के गर्दैछ, आँखा त्यत्तिकै। बुझ्नुहुँदैछ कुरा? अब यहाँनिर भन्दैछ यो परमेश्वरको दानहरू त। अनि बुद्धिमतीले चाहिँ घर बनाउँछ अरे। अब उसको घर बनाइदिन्छ। आउनुहोस् तयारी। कस्तो राम्रो कुरा। हितोपदेश किताब 14:1 पढ्नुहोस्। हितोपदेश बुद्धिमती हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर मूर्ख स्त्रीले आफ्नै हातले यसलाई भत्काउँछ। अब शिरको मुकुट मात्रै होइन, बुद्धिमती स्त्रीले घर बनाउँछ अरे, तर मूर्खले चाहिँ आफ्नै हातले बिगार्छ अरे। किनकि बुद्धिले घर बनाउँछ, बुद्धि छैन भने घर बिगार्छ। अब यो दुईजना मिलेर घर बनाउने हो त, जीवन धान्ने हो त। अब दुःख सुख, अघि हामीले यिनीहरूलाई सोध्यौँ, दुःख आपत हामीले के गर्छौँ? होइन, दुःख सुखमा पनि गरी खान्छु भनेर आँटेको छ। केही भयो पोका पनि तारा पर माइत जान्छु कि माइत जान्छु भनेर कुदेर जानु मिल्दैन। किन मिल्दैन? अघि नै भनिहाल्यो, हामीले वचन पाएर यो कदम उठाउँदैछौँ भनेको छ। दुःख आउँछ त, समस्या आउँछ त, तर यो बुद्धिमानी स्त्री भएपछि चाहिँ बुद्धि लाउँछ। मैले के गर्नुपर्छ, मेरो लोग्नेलाई कसरी खुसी पार्नुपर्छ, मैले कहाँ बिगारेँ आज काम गर्दाखेरि र मेरो श्रीमान रिसाउनु भयो, म श्रीमानलाई खुसी पार्नुपर्छ, मैले मिलिहाल्नुपर्छ यो कुरा। अब परमेश्वर वचनले यस्तो पनि भन्छ, यो बुद्धिमती स्त्री चाहिँ यस्तो अरे कि यो भाइले अब जीवनभरि यिनमा भरोसा परिरहन सक्छ। किन भन्दा यो बुद्धिमती स्त्रीले उसलाई कहिले पनि खराबी गर्दैन अरे, भलाइ मात्रै जान्छ अरे करुणाले। आउनुहोस् त यतिकन हितोपदेश किताब नसुर्ताउनुहोस् है। आज बेहुली लिएर जानुहुन्न नि, होइन कि लिएर जानुहुन्छ?
आज लाँदैन होइन, बस्छ होइन, कि जाने तर्खरमा छ, ए बस्छ ल, नसुर्ताउनुहोस्। कुरा बुझ्नु भएन नि। यो त देशको हित 31 अध्याय 31 अध्यायको पढ्नुहोस्, 10 पद 11 पद। गुणवती स्त्री कसले पाउन सक्छ? किनकि उसको मूल्य त लालमणि भन्दा पनि धेरै बढी हुन्छ। उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा गर्छन्। यसले गर्दा लाभको घटी हुँदैन। 12 पद। उसले आफ्नो जीवनभरि नै उसको कुनै खराबी होइन, भलाइ मात्र गर्ने छ। गुणवती स्त्री त्यस्तो बता, बुद्धिमती स्त्री त। अब हाम्रो सामेलले करुणालाई पुरा भरोसा राख्न सक्छ। अब भरोसा परेर उसको जे जति छ सबै दिइहाल्छ। ल है, चाबी तिम्रो हातमा छ, पैसा रुपियाँ तिम्रो हातमा छ है, कस्तो राम्रो। तर प्रिय कतिजना हुन्छ आफ्नो लोग्नेले कसरी दुःख गरेर मलेसियामा कमाइ गर्दैछ, दुबईमा कमाइ गर्दैछ, उसले दुःख गरेर पैसा पठाएको त कहाँ के घरमा आउँदा त घर त रित्तै। अरे बारी पो किनेको थियो, बारी पनि छैन, सुन चाँदी पनि जबरजस्त छैन, कोसँग कता पो के हो हिस्ट्रीकै भएको छ, ऋणमाथि ऋणमा डुबेको छ। त्यस्तो कहानीहरू थुप्रै छ। तर यो छोरीले, यो करुणाले कहिले धोका दिँदैन। गुणवती स्त्रीले परमेश्वरको डर मान्ने, उसको पक्का भरोसा गर्छ। उसको जहिले पनि भलाइ सिताउँछ यो करुणाले। बाइबलले भन्छ विवाह भनेको कुरा त्यस्तो हो। यसकारण यसलाई आदरणीय भन्छ कुरा। अनि उसको स्वामी ठुल्ठुला मान्छेहरूको बिचमा बस्दाखेरि अलग्गैबाट चिन्छ अरे, बे करुणाको श्रीमान पो त। किन? करुणाले करुणा गरेर भलाइ गरेर उसको लागि सब कुराको चाँजो मिलाउँछ अरे। आउनुहोस् तरिकाले बाइबलले भन्दैछ। 31 अध्यायको पढिदिनुहोस्, 31 अध्यायको 26 अनि 27 पद पढ्नुहोस्। बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ। त्यहाँदेखि अब यहाँनिर पढ्नुहोस् तरिकन 23 पद। जब उसको पति देशका प्राचीनहरूको बिचमा बस्छन्, तब मूलढोकाहरूमा उनी चिनिन्छन्। प्राचीनहरूसँग बसे, ठुल्ठुलो मान्छेसँग बसेको बेला त उसको लोग्नेलाई ठिमाइहाल्छ अरे। किन हो भन्दा अरे उसका किन त्यो श्रीमान, सुन्नुहोस् है, श्रीमान नि अब कुनै ठाउँमा जानु पर्यो भने श्रीमतीले जम्मै व्यवस्था मिलाउँछ। तर मैले यस्तो पनि देखेको छु, आफू त एकदम कति राम्री नराम्री रानी चरी जस्ती, बुझ्नुहोस्, रानी चरी जस्ती, तर उसको लोग्ने चाहिँ कहीँ बाहिर निस्केर जुत्ताको मोजा 2 किसिमको छ कि कालो र रातो छ कि, रुमाले यसो फुत्त निकाल्यो भने त्यो चुलामा सफा त्यो के भन्छ झुम्रो जस्तो छ कि थाहा छैन। उसको लोग्नेले त रुमाले यसो निकाल्यो त अब त्यो त हेरि नसक्नुको। उसको लोग्नेको यो कमेस राम्रो हेऱ्यो भने त नि के परेको, क्वालिटी परेको। उसको यो कोट नि क्वालिटी परेको, यता पनि उता पनि। तर आफू चाहिँ के रानी छ नि, मिल्दैन। एकदम बुद्धिमती स्त्रीले आफ्नो स्वामी जाँदाखेरि उसको रुमाल कस्तो छ, उसको कमेज कस्तो, उसको कोट कस्तो छ, उसको जुत्ता कस्तो छ, मेरो ठुलो मान्छेहरूको साथमा बस्छ मेरो श्रीमान, मेरो इज्जत जान्छ, मेरो इज्जत जान्छ। कस्तो सुने नानी करुणा, कर्तव्य ठुलो छ तिम्रो। सुने सामेल कुरा, फेरि यो नभन्नु नि उसले नै सबै कुरा गरिदिनुपर्छ भनेर उसको मुखलाई जुत्ता पालिस गरिदिनु नि। यसै हेर्नु नि कस्तो छ कुरा यो। अब के भन्दैछ अझै सुनिराख्नुहोस् है। मुख खोल्दा पनि कस्तो प्रकारले खोल्छ अरे फेरि बुद्धिमती स्त्रीले। आउनुहोस् दारिकन यहाँनिर
भजन 31 अध्यायको हामी पढ्छौँ 26 पद 31 अध्यायको 26। बुद्धिमानी साथ बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे उसले आफ्नो मुख खोल्छे अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ। यस्तो मुख नि खोल्दा नभए त के हुन्छ, कोही बेला त स्वास्नी मान्छे त यस्तो हुन्छ कि अफिसबाट कहाँबाट आयो त त्यहाँ त धोबी पञ्चायत पो गर्नुपर्छ। कुनैसँग के भनेर त जगटा लुच्छा लुच्छ त अब ठिक छैन। त्यस कारण त्यो कस्तो छ, गाउँघरमा बसेर झगडा गर्दै बसिरहनु भएको छ, बुद्धिमानी होइन तपाईँ। लोग्ने मान्छे पनि घरमा गाउँमा झगडा गर्दै बस्नु त बुद्धिमान होइन त्यो। गाउँ घरमा मिलापमा बस्नुपर्छ। एउटा ठाउँमा यस्तो भएछ, एउटा बुद्धिमती स्त्री रहेछ, साह्रै बुद्धिमती, एउटा घरलाई बहुत ध्यान गरेछ। ध्यान गर्दाखेरि चाल पाएछ, यिनीहरू साह्रै बाध्य रहेछ, साह्रै। अन्तखेरि बुद्धिमती दिदीले चल्ला रे, बहिनी एकछिन यता आऊ त, भन्नुहोस् न दिदी, तिमीलाई एउटा दबाई बनाइदिनु पर्यो भनेछ। के दबाई? होइन हौ, तिमीहरूको घरमा त जात दिन कचिङ्गल हुन्छ कि, त्यसको एउटा मेरोमा दबाई छ भनेछ। जी मलाई यस्तै चाहिएको भनेछ क्या। त्यो दिदीले दबाई बनाइदिन्छ। कस्तो खालको बोतलमा बनाइदिन्छ भने नि अलिक डार्क कलरको क्या, रङ्गीन कलरको दबाई। जब जब तिम्रो लोग्नेले के भन्नु थाल्छ, यो चाहिँ दबाई स्वाट्ट पिउनु, तर ननिलिहाल्नु, यहाँ राखिराख्नु हुन्छ। उसलाई पनि अब राम्रो, हाम्रो घरमा यस्तो नहोस् भनेर त्यहाँदेखि त त्यो दिदीले दिएको दबाई त नि पिउन थालेछ, तर ननिहाल्नु भनेको छ, राखेछ। अन्तखेरि त कचिङ्गल कम हुँदै गयो, त्यो दबाई पनि तुर्दै गयो। एक दिन आएछ फेरि, दिदी अस्ति बनाइदिनु दबाईले साह्रो राम्रो काम गर्यो। के काम गर्यो? फेरि बनाइदिनु पर्यो। तेरे बहिनी सजिलै छ त्यो दबाई, तिम्रै घरमा छ। यो बोतलभरि पानी भर्नु, जब जब कचिङ्गल सुरु हुन्छ मुखमा सट्टाबाट बस्नु, तिम्रो समस्या समाधान। यस्तो बुद्धिमती स्त्री चाहिँ त्यस्तो। तर बुद्धिमती स्त्रीले चाहिँ मुख चाहिँ बजाउन थालेपछि के बच्छ। कस्तो राम्रो कुरा गर्छ बाइबलले। यसकारण भन्छ, जसले पत्नी पाउँछ त्यसले असल कुरा पाउँछ, त्यसले परमेश्वरको निगाह पनि पाउँछ। अनि यो पत्नी चाहिँ नि जीवनभरिको लागि अरे प्रिय, यो साट्नु मिल्दैन। सामेल गल्ती पो भएछ, अब फर्काउनु पर्यो, मिल्दैन। एकदम यो पाए त जीवनभरिको लागि पाएको। बाइबलले भन्दैछ, उपदेश किताब 9 अध्यायको 9 पदलाई पढ्नुहोस्। उपदेश किताब 9 अध्यायको 9 पद। यो छोड्नु मिल्दैन। भाइ सामेलले धोका दिनु पाउँदैन हाम्रो छोरीलाई। याद गर्नु, सूर्यमुनि परमेश्वरले तिमीलाई दिनुभएको तिम्रो व्यर्थको सारा जीवनभरि नै तिम्रो व्यर्थताको सबै दिनहरूमा आफ्नी पत्नीसँग जीवन उपभोग गर, जसलाई तिमी प्रेम गर्छौ, जसलाई तिमीले के गरेको छौ? प्रेम गर्छौ। किनकि यस जीवनमा तिमीले सूर्यमुनि मेहनतसित गरेको तिम्रो परिश्रमबाट तिम्रो भाग यही हो। तिम्रो भाग यही। कस्तो परिश्रम गरेको भाग परमेश्वरले ठहराइदिएको करुणा, बुझ्नुहुन्छ? जीवनभरि। अब बाइबलले भन्छ, आफू स्त्री त्यागलाई परमेश्वरले मन पराउनुहुन्न अरे। आउनुहोस् त्यहाँदेखि अब त्याग्नु पाउनुहुन्न तपाईँले लिएपछि। अब यहाँनिर मलाकी किताब हेजाज त त्यस्तो पो छ त। स्त्री त्याग एकदम डिभोर्स भन्ने कुरा हुन्छ। बाइबलले मनाइ गर्छ, बाइबलले मान्दैन यो कुरालाई, परमेश्वरले मान्नुहुन्न। यसकारण यो कति ठुलो हामीलाई शिक्षा छ। यहाँबाट हामी यो कुरालाई मलाकी किताब 2 अध्याय हामी पढ्दैछौँ 15 र 16 पदलाई। के उहाँले एउटैलाई मात्र बनाउनु भएन र? त्यहाँदेखि जबकि उहाँसँग आत्माको रहल भाग थियो। त्यहाँदेखि अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा
होशियार हो होशियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित कसैले आफ्नो जवानीको पत्नीसँग विश्वासघात नगरोस् विश्वासघात नगरोस् किनकि परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ किनकि बस यति नै पत्नी त्याग पत्नीलाई त्याग्नु पाउँदैन परमेश्वरले जसलाई जोड्यो रे नि त्यसलाई कोही मान्छेले अलग नपार्नु पर्दैछ आउनुहोस् मत्ती किताब 19 अध्याय मत्ती किताब 19 अध्याय मत्ती किताब 19 अध्याय हामी पढ्छौँ छपत 5 र छपतलाई मत्ती किताब भन्नुभयो यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्छ र आफ्नो स्वास्नीसँग मिलिरहन्छ अनि ती दुवै एउटै शरीर हुनेछ दुई एउटै शरीर हुन्छन् यसकारण तिनीहरू अब उसो दुई होइन तिनीहरू दुई अब होइनन् तर एउटै शरीर हुन् यसै कारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले कस्तो राम्रो यो चाहिँ परमेश्वरले जोड्नुहुन्छ है यसकारण हामी खुसी हुनुपर्छ दुईजनालाई परमेश्वरले हुन त उनीहरू बेग्लै पृष्ठभूमिका छन् कि तर उनीहरूले प्रभुलाई पाए अब एक भए अनि यही विश्वासमा अनि दुईजनाको यस्तो इच्छा दुईजनाले परमेश्वरको सेवा गर्ने रे अब विदेश नजाने कुनै कमाइ दमाई नगर्ने तर परमेश्वरको सेवा गर्ने योभन्दा ठुलो कुरा के होइन बाइबलले भन्छ यो आदरको पद मान्छेले आफै लिँदैन रे परमेश्वरले हारुनलाई जस्तो बोलावट गर्नुहुन्छ रे हिब्रूको किताब दुईजना मिलेर परमेश्वरको भक्ति गर्ने कस्तो राम्रो कुरा हिब्रूको किताब 5 अध्याय 4 पदलाई पढिदिनुहोस् तारिकन अनि कुनै मानिसले पनि आफ्नो निम्ति यो आदर लिँदैन तर उसले लिन्छ जो हारुन झै परमेश्वरद्वारा बोलाएका छन् परमेश्वरद्वारा याद गर्न अब यहाँ यता आउनुहोस् अब कुरा बिहाको कुरा अब तुर्नु आयो कि अब यिनीहरूले अब बिहा गरेपछि यिनीहरूले प्रभु दुईजना मिलेर प्रभुको सेवा गर्ने रे अनि यिनीहरू सेवा गर्दाखेरि यिनीहरूलाई परमेश्वरले बोलाएको हुन्छ आफैले कसैले बोलाउँदैन मान्छेले भन्दैन मण्डलीका जिम्माहरूले भन्दैनन् मण्डलीका कोही ठुलो छ भने बोलाउँदैन परमेश्वरले नै बोलाउनुहुन्छ अनि दुई इच्छा र काम उनीहरूको हृदयमा परमेश्वरले हालिदिन्छ बाइबलले भन्दैछ पढिदिनुहोस् तारिकन फिलिपीको किताब 2 अध्यायको 13 पदमा किनकि तिनीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ कस्तो अचम्मको कुरा यिनीहरूलाई मुक्तिको ज्ञान मात्रै दिएन तर यो मुक्ति पाएपछि त परमेश्वरको सेवा गर्ने मन इच्छा दुई हाल्ने यो भाइलाई सोध्नु मैले त प्रभु वचन पाएँ भन्छ कति पायो रे बाबु मत्ती किताब 4 अध्यायको 19 पद पढ्नुहोस् तारिकन छिट्टो मलाई सहायता गर्नु मत्तीको किताब 4 अध्यायको 19 पद अनि उहाँले उनीहरूलाई भन्नुभयो मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु यो चाहिँ स्वर्गीय बुलावट भन्छ यसलाई पवित्र बुलावट भन्छ उच्च बुलावट भन्छ परमेश्वरले बोलाउनुहुन्छ उनीहरूको भित्र आत्मामा भित्र भन्छ के गर्छस् तँ पैसा कमाइ बस्छस् फेरि विदेशै जाइबस्छस् कि मेरो काम गर्छस् मैले तँलाई शान्ति दिएँ मैले तँलाई आनन्द दिएँ मैले तँलाई मुक्ति दिएँ अनि यो मुक्तिको सन्देश अरूलाई बताउँदैनस् तैँले यस्तो मन अचम्म म पनि जब प्रभुलाई पाएँ म त त्यति बेला पोस्ट ग्रेजुएसन गर्दै थिएँ है म पढिरहेको छु त्यति बेला प्रभुले भन्थ्यो अहिलेसम्म त यो भ्यागुता काटी बस्छस् अहिलेसम्म त्यो परेवा काटी बस्छस् अध्यक्षसँग गन्यौला काटी बस्छस् त मैले तँलाई शान्ति आनन्द दिएँ तँ मेरो सेवा गर्दैनस् पो भन्छ अरूलाई थाहा छैन तर मलाई त्यसरी प्रभु बोल्नुहुन्थ्यो अनि मैले प्रभुलाई पछि भने ठिक छ त प्रभु अब म पढिरहँदिनँ पढाइ पनि रहँदिनँ अब म तपाईँको सेवा गर्छु अनि म सेवामा निस्केँ आज म खुसी छु यी नानीहरू पनि आज खुसी छन् यो प्रभुले उनीहरूलाई बुलावट दिएको कारणले गर्दा उसको हृदयमा अनि प्रभुलाई यो भाइले भन्यो अरे प्रभु
तपाईँको दास ब्रदर भक्त सिंहलाई कुन दिन प्रभुको सेवामा निस्किनु डेट दिनुभयो भन्नुहुन्छ। मलाई पनि डेट देऊ पो भनेर यिनले तारिक, अनि त्यो तारिक माग्दा तारिक पनि दियो भन्दैछ। पढ्नुहोस् कति किताब, लेवीको किताब, लेवीको किताब 24 अध्यायको 9 पद पढ्नुहोस् न आइकन। 24 अध्यायको 9 पद, लेवीको किताब 24 अध्यायको 9 पद। एम आई राइट? लु भाइहरूले छिटो। अनि त्यो हारुन र होइन, लेवीको किताब 25 अध्यायको 9 पद कि 24 अध्यायको 9 पद? अनि त्यो हारुन र उसका छोराहरूका हुनेछ। केमा पढ्दैछ? 25 को 9 कि पढ भाउ तिमी आफै। 25 को 9। तब तिमीले 7औं महिनाको 10औं दिनमा 7औं महिनाको 10औं दिनमा तुरैको ध्वनि फुक्न लाउनु, तुरैको ध्वनि फुक्न लाउनेछ। प्रायश्चितको दिनमा, प्रायश्चितको दिनमा तिमीहरूको सारा देशभरि नै तुरै फुक्न लाउनु। अब त्यहाँदेखि 23 अध्यायको पढ्नुहोस् न हेरिकन 27 पद। निश्चय नै 7औं महिनाको 10औं दिन, 7औं महिनाको बस उसलाई चाहिएको यति मात्रै, उसलाई तारिक। अनि 7 तारिक जुलाई, 7 तारिक जुलाई, 10 तारिक जुलाई चाहिँ 7 महिना पर्यो। 10 तारिकको दिन भयो। अनि 2017मा उसले प्रभुको सेवा गर्छु भनेर 16मा निर्णय गर्यो। अनि ऊ प्रभुको घर छोडेर प्रभु घरमा यहाँ कनानमा आएर सङ्गति गर्न थाले। यस्तो प्रकारले उसलाई जमिनको माया लाग्दैन, लाग्छ? भन्नुहोस् है, जमिनको माया लाग्दैन? याद गर्नु, जमिनको माया लाग्दैन। उसले ऊ बाहिरको देशमा कुन देश गएको पहिला? कुवेट गएको। कुवेटमा फेरि जानु मन लाग्दैन? अचम्मको कुरा हो। उसको त माया त प्रभु घरमा पो, प्रभु घर पो एकदम। यो प्रभु घर हडप गर्न आएको होइन भाइ, याद गर्नु। प्रभु घरमा, प्रभुको घरलाई स्याहार्नु। उसले आफ्नो थियो घर छोडेको, तर यो प्रभु घर चाहिँ आफ्नो घर जस्तै उसले स्याहार्छ। याद गर्नु, यो चाहिँ सफा। मेरो पनि सानो जमिन थियो, घर थियो, मेरो जानको नि पुरा आफ्नो के, उसले सबै छोड्यो। हाम्रो के दावा दाबी छैन, नो क्लेम, नो क्लेम, क्लेम गर्दैन सेवामा निस्केपछि। बुझ्नु भाइ? यो छोरी पनि प्रभुको सेवाको लागि उसले वचन पायो। के पायो? बाली बाली छोरी जिउ व्यवस्था 22 अध्यायको 5, यहोशू 22 अध्यायको 5 पद पढिदिनुहोस्। परम प्रभु प्रेम गर्नु, मार्गमा हिँड्नु, पालन गर्नु, उहाँमा टाँसिरहनु, सारो हृदय सारा प्राणले उहाँको सेवा गर्नु भने ईश्वरले ज्यू त्यहाँदेखि सेवा गर्नु। प्रभु यो छोरीले पनि उसको मनमा पनि त्यही। यस कारण अब छोरी तिम्रो पनि अब केही दाबी हुँदैन। सुन्यो? अब प्रभुले भन्छ यस्तोहरूलाई, यिनीहरूलाई चाहिँ अब परमेश्वरले म नै तिम्रो के हो भागु भन्छ। परमेश्वरको भाग, परमेश्वर यिनीहरूको। आउनुहोस् उत्पत्ति के अरे गिन्ती किताब 18 लेवी किताब 18 देखो जो गन्ती 18 हो, गन्ती 18 देखो 20 पद पढ्नुहोस् त। अनि परमप्रभुले हारुनलाई भन्नुभयो तिनीहरूको देशमा तिमीले कुनै पैतृक सम्पत्ति पाउने छैनौ, न त तिनीहरूको बीचमा तिमीले कुनै भाग पाउने छौ। इस्राएलीहरूको बीचमा म नै तिम्रो भाग र तिम्रो पैतृक सम्पत्ति हो। परमेश्वर नै उनीहरूको भाग र सम्पत्ति। यसकारण याद गर्नु प्रिय, चरीकोट एउटा धनी ठाउँ रहेछ प्रभुको लोकहरूको लागि। यस चरीकोटबाट थुप्रैजना यस प्रकारले सबै कुरा परित्याग गरेर प्रभुको सेवामा निस्केका छन्। वर्णबास श्रेष्ठ अहिले हामीसँग छ दार्जिलिङमा, ती बिहा गरेर प्रभुको सेवा गरे। उसले पनि सबै कुरा छोड्यो। म सुन्दैछु पावल पनि त्यतैबाट रहेछ कि चरीकोटकै रहेछ।
यो पावल पनि सेवामा निस्केको। अब यो दुईजना यहाँनिर सेवामा निस्के। अरू को छ कुनै चरीकोटको? टाइटस पनि कहाँ छ अहिले? अघि यो कस्तो आशिष हो। यसकारण चरीकोटको मण्डली, सार्डिस मण्डली, कनानको मण्डली, जति मण्डलीहरू हुन्छ प्रभुलाई धन्यवाद दिनुपर्छ। यस्तो छोराछोरीहरू जोहरू आज सब संसारको कुरा छोडेर प्रभु घरमा एउटा बहिनीको कुरा गर्नु मन लाग्यो, प्रभुको सेवामा निस्केको हगि। अनि त्यो बहिनीलाई तपाईँले देख्नु भएको छ छैन? उनीहरूको पनि थियो बारी जग्गा, सुन्तला बारी इत्यादि। बाउले भन्यो, हेर तिमी जेठी छोरी हो, तिमी जेठी छोरी, तिम्रो पनि भाग छ, जसरी भाइ बहिनीको भाग छ म तिम्रो पनि भाग। तर उसले के भन्यो? यहाँ सन्तानहरू होला, रोहित कहाँ छ? वेयर इज रोहित? के भन्यो बाउलाई? बाबु मलाई केही पनि चाहिँदैन, मलाई बाइबल भए पुग्यो। हो के न रोहित? उसले केही पनि ल्याएन। प्रभुको घरमा पाइन्छ आजको दिनसम्म। त्यो डिके थापा भाइको जाने यस्तैहरूको कुरा गर्दैछु। मलाई केही पनि चाहिँदैन बापा, यो भाइहरू सबलाई बाँडिदिनुहोस्, म चाहिँ प्रभुको सेवा गर्ने। यसले केही पनि ल्याएन। प्रभुको सेवा गर्नेलाई केही कुराको लोभ हुँदैन। अनि उनीहरू प्रभु घरमा आयो भने त्यो लोभ गर्दैन, प्रभुको घरलाई हडप गरेर बस्दैन, चौकीदार जस्तो भएर बसेर स्याहार सम्हाल गर्छ। त्यो कुरा मनमा। यसकारण स्याहारमा निस्केर हेलसक्राइ नगर्नु होला प्लिज। उनीहरूलाई आदर गर्नु होला, इज्जत गर्नु होला। जब स्याहारमा निस्केर इज्जत गर्नुहुन्छ तपाईँको मण्डलीको इज्जत हुन्छ। तर जब परमेश्वरको लागि सब कुरा त्यागेर निस्केकालाई इज्जत गर्नु हुँदैन भने तपाईँको मण्डलीको इज्जत हुँदैन। मैले त्यस्तो मण्डलीहरू थुप्रो देखेको छु। मैले 73 वर्ष भयो मैले प्रभुलाई पाएको, 47 इयर्स भयो। दुख सुखमा सेवा गर्दै आएँ। अनि जुन जुन मण्डलीले प्रभुको सेवकहरू जो निस्केकोहरू उनीहरूलाई आदर गरे, उनीहरूले आदर पाएको छ। जुन जुन मण्डलीले आदर गरेन त्यो मण्डलीहरूले आज मण्डली घर रुँगेर बस्ने मान्छे पनि पाएको छैन। मैले फेरि आफ्नो आँखाले देखेको। आई हेभ सिन विथ माई ओन आइज। मैले आफ्नो आँखाले देखेको छु। यसकारण यो सम्पत्तिलाई सम्झन। बाइबलले भन्छ यस्ता लेबीहरू परमेश्वरको घरको लागि गिफ्ट दिएको अरे परमेश्वरले। पढिदिनुहोस् तारिकन यो पाठ। तपाईँलाई थाहा छ अस्ति म भर्खर आएर म तुरन्तै जानु परेको। हाम्रो घरमा शोक थियो। मेरो माइली भाउजूलाई 86 वर्षको उमेरमा प्रभुले उठाउनु भयो। शुक्रबार गरेर शनिबार, बिहिबार गरेर शुक्रबार दफन गरेर आइतबार म फर्केर आएको। किन? मैले प्रार्थना गरेँ यस्ता प्रियहरू, यति दामी मान्छेहरू प्रभुको सेवामा निस्किँदैछ, के म नजाउँ? आज त हुन त पनि मेरो त्यो भतिज घरमा सेवा थियो। तर मैले भतिज मेरो ठुलो कमिटमेन्ट छ, मैले पहिले भनेको छु म उनीको बिहामा उपस्थित हुन्छु, म जान्छु। अनि मलाई स्वतन्त्र दिएर म यहाँ आएको। अनि म भोलि फर्किजान्छु। तर मेरो एउटा बर्डन, मेरो बोझ यही सेवा गर्नेहरू निस्केका छन्। बहुत आदर्श यिनीहरू पनि नाबालक हुन्, गल्ती भुल गर्नु सक्छ, तर सिकाउनु पर्छ। अनि सिक्दै जान्छ, पछि गएर तपाईँहरूलाई सहायता गरे हुन्छ। यो कुरालाई मनमा याद राख्नु होला। गन्ती 8:19 पढ्नुहोस्। गन्ती 8:19 भेट हुने पालमा इस्राएलीहरूको सेवा गर्न, इस्राएलीको सेवा गर्न, इस्राएलको निम्ति प्रायश्चित गर्नलाई मैले इस्राएलीहरूको बीचबाट हारून र उसको छोराहरूलाई लेवीहरू दानको रूपमा दिएको छु। लेवीहरूलाई दानको रूपमा देखेको छु। फलस्वरूप इस्राएलीहरू पवित्र स्थानको नजिक आउँदा इस्राएलीहरूको बीचमा कुनै विपत्ति आइपर्ने नपरोस्। I have given the Levites as a gift to Aaron and the sons. मैले गिफ्टको रूपमा दिएको छु। यही शब्द अर्को ठाउँमा छ, गिफ्टको रूपमा दिएको छु। 8:17, 8:19, 8:19 ठिकै छ। यति नै काफी छ। 18:5 पद, 18:5 पद, 18:5 पद, 18:5। अनि तिमीहरूले
अनि मैले हेर मैले इस्राएलको बीचबाट जो तिमीहरूका लेवी भाइहरूलाई लिएको छु तिनीहरूले बेठुनी पालको सेवा गरून् भनेर परमप्रभुका निम्ति तिमीहरूलाई दानको रूपमा दिएका छन्। गिफ्ट हो नि क्या। मैले कसैलाई गिफ्ट दियो भने के गर, त्यसको दाम तिर्नुपर्छ उसले, पर्छ पर्दैन गिफ्ट। अनि त्यो गिफ्ट के हुन्छ, प्राइसलेस। त्यस्तै प्रकार यो दुईजना नानीहरू आज मण्डलीको लागि गिफ्ट गरौँ भने ल तिमीलाई गिफ्ट है, मण्डलीलाई गिफ्ट है भनेदेखि यसको हामी खुसी हुनुपर्छ। यसका बाइबलले भन्दैछ जसले तिमीलाई बोलाए उहाँ विश्वासी हुन्छ। नानीहरू यति मनमा राख्नु ल, प्रभुले सहायता गर्नुहुन्छ। पहिला तिसरी 5:24। अब तोर्यौँ नसुर्ताउनुहोस्, यति नै हो आज कुरा। हामी अरू लामो तान्दैनौँ, यति नै हो। यिनीहरू चोखो पवित्र छन्, प्रभुले आशिष दिएको छ। पढिदिनुहोस्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ उहाँले हो गर्नुहुनेछ। अब प्रभुको सेवा गर्ने त प्रभुले भन्छ प्रभुको सेवा गर्ने र सेवा नगर्नेको भेद म छुट्याइदिन्छु भन्छ। अब यिनीहरूले सेवा गर्दै गएको कुरा थाहा हुँदै जान्छ। ए हेर त सेवा गर्नेहरू यस्तो आशिषित हुँदो रहेछ। बुझ्नुहुन्छ, म मेरो जब प्रभुको सेवामा निस्केँ नि, मेरो बाबुले भन्नुहुन्थ्यो छोरा सुर्ता नगर्नु ल, तिमी सेवामा निस्केर मैले आशिष पाएको छु भन्थ्यो बाबुले। मेरो बाउ स्कुलमा काम गर्ने, रिटायर भएर म सेवामा निस्केको। मैले बाउ आमालाई 4जना भाइ बहिनीलाई हेर्नुपर्ने, तर म सेवामा निस्केँ। मेरोमा कमाइ छैन, केही छैन, तर बाउले छोरा नसुर्ताउनु है, मैले स्कुलमा काम गर्नुभन्दा पनि बेसी तलब पाइरहेको छु। के को तलब कताबाट? मेरो सायाला दाजु हुनुहुन्थ्यो ब्रिटिस आर्मीमा, उहाँले एक्लो हुँदाखेरि घरमा त्यति वास्ता नगर्ने, बिहा गरेपछि महिनै पछि बाउलाई पैसा पठाइदिने। अनि बाउले भन्नुहुन्थ्यो छोरा मैले तलब जति काम गरेँ तलब त्योभन्दा बेसी पाएँ, मलाई राम्रो छ, परमेश्वरले आशिष दिएको छ भने। यस्तो परमेश्वर। यसकारण बाइबलले भन्दैछ तिमीले सेवा गर्ने र सेवा नगरेको भेद के गर्छौ, छुट्याउँछौ भन्छ मलाकी किताबमा। यसका प्रमाण गर्नुपर्छ है तपाईँ दुईजनाले। अब पक्का प्रभुको सेवा गरे अनि बाउ आमाले आशिष पाएको थाहा पाइहाल्छ, मण्डलीले आशिष पाएको थाहा पाउँछ। मलाकी किताब, एम आई राइट? मलाकी किताब आउनुहोस्। मलाकी किताब 3 अध्याय, मलाकी किताब 3 अध्याय 18 पद। जब तिमीहरू फर्किन्छौ धर्मी र दुष्टको बिचमा परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको बिचमा के भिन्नता रहेछ सो थाहा पाउनेछ नि। यो दुईजना प्रभुको सेवामा निस्केको रहेछ, थाहा पाउँछ मण्डलीले। यो प्रभुको सेवामा निस्केको दुईजना छोराछोरी बाउ आमाले थाहा पाउँछन्, अरूले पनि थाहा पाउँछ। कुरा यस्तो छ त, उसले साइन दिन्छ, चिन्ह दिन्छ। बुढो बुझ्दैछ? यसकारण प्रभुले सहायता गरेका हुन्। बाइबलले भन्दैछ यूहन्ना 12:26 पद पढ्नुहोस्। यूहन्ना 12:26 पद। यूहन्ना 12:26 पद। कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, म जहाँ छु मेरो सेवक पनि हुनेछ। कसैले मेरो सेवा गर्छ भने मेरो पिताले यस नम्रता दीनताको साथमा एक दुसराको अधीनताको साथमा सेवा गर्नुहोस् नानीहरू। सुन्यो? अनि प्रभुले आशिष दिँदै जान्छ। तपाईँहरूको जीवनमा यो आशिष होस् है, एकदम राम्रो। यसकारण प्रभुले गरून् हाम्रो प्रियलाई यस्तो आशिष बक्स्यो, हामी खुसी हुनुपर्छ। भाइ वीरेन्द्र एकदम खुसी हुनु। कहाँ छ भाइ वीरेन्द्र? खुसी हुनु। अघि हाम्रो गुम्बा श्रेष्ठज्यू खुसी हुनु। छोरीले कसको सेवा गर्दैछ? परमेश्वर। यो परमेश्वरलाई तौली पनि चिन्नु, यो परमेश्वरलाई तौली। योभन्दा ठुलोहरू केही पनि छैन। प्रभु यीशु मसीह परमेश्वर र त आज हामी यति धेरै छौँ, हामी परमेश्वर सन्तान हौँ। यसकारण एउटा गीत हामी गाउँछौँ,
हम है प्रभु का, हम प्रभु का स्वर्गीय घराना जिसमें प्रभु खुद रहता है। हम है प्रभु का स्वर्गीय घराना जिसमें प्रभु खुद रहता है। हामी परमेश्वरको घराना। जब हामी प्रभु मसीहलाई ग्रहण गर्छौँ हामी परमेश्वरको छोराछोरी हुन्छ र आज यो परमेश्वरको छोराछोरीको बिचमा यो आज सेवा भइरहेको छ। अब हामी वचनको रक्षाको लागि प्रार्थना गर्छौँ। त्यसको अगाडि हामी यहाँलाई आशीर्वाद दिन्छौँ। गिन्ती किताबमा हामीलाई यिनीहरूलाई यसरी आशिष दिनु भनेर हामीलाई घोषणा गरेको छ। अब यिनीहरू दुई परिवारका, एउटा तामाङ अरे एउटा श्रेष्ठ अरे, तर आज दुईजना एउटै भयो। अब एउटै, दुईवटा नदी जस्तो थियो अब एउटा नदी भएर बग्छ। अब दुई बाटो हिँड्थ्यो अब दुईजना एउटा बाटोमा भएर हिँड्छ। दुईवटा घरको थियो एउटै घरको भयो। अनि यिनीहरूलाई यो प्रकारले आशिष दिनु भनेर भनेको छ। गन्ती किताब 6 अध्याय म आफै पढ्दैछु। गन्ती किताब 6 अध्याय 22, 23, 24 पद। प्रभुले मुसालाई यसो भन्नुभयो, हारुन र उसका छोरालाई यसो भन, यस प्रकारले इस्राएलीलाई आशीर्वाद देऊ। तिमीले यसो भन, परमप्रभुले सामुएल अनि करुणालाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। प्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउनु, तिमीप्रति अनुग्रही हौन्। प्रभुले आफ्नो चेहरा तिमीमाथि अर्थात् सामुएल र करुणामाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्। यसरी उनीहरूले मेरो नाम इस्राएली अथवा सबै प्रभुको लोकहरूमाथि राखुन् अनि म तिनीहरूलाई आशिष दिनेछु। प्रभुले यिनीहरूलाई यो प्रकारका आशिष बक्सेका हुन्। विशेष गरिकन आजको दिन सुन्दर समय दिनुभयो। यो दिन तपाईँले बनाउनु भयो। विशेष गरिकन जुन समयमा नि पाप र धर्ममाथि पापद्वारा म पनि अन्धकारले मेरा आँखाहरू आज ढाकिएको अवस्थामा साँच्चै नै म हेर्दथेँ, तर मेरा आँखाहरू आज खुल्ला भए तापनि मेरो भित्री आँखाहरू बन्द थिए, जस कारणले पापको कारणले म अन्धा भएको व्यक्तिलाई पापदेखि फेरि पनि छुटकारा दिने तपाईँको इच्छा योजना भयो। यसमा प्रतिभन्दा अगाडि नै चुन्नु चाहनु भएको कारणले मलाई पनि समयको भरपुरी छँदै तपाईँले आफ्नो बलिदानद्वारा त्यो सरल विश्वास गरेकोद्वारा तपाईँले मलाई बचाउनु भयो। म पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छु। बचाउनु मात्र भएन, फेरि तपाईँले यसरी तपाईँले संसारमा सदा आजको दिनसम्म यसरी 2016 सालमा तपाईँले त्यो चलाए साँच्चै अयोग्य छँदै तपाईँको काममा नलाग्ने नालायक व्यक्ति हुँदाहुँदै तपाईँले आफ्नो सेवाको निम्ति बोलाउनु भयो। यसरी तपाईँले प्रतिज्ञा दिँदै यो घडीसम्म आज तक तपाईँले सम्हाल्नु भयो। म धन्यवाद दिन्छु। आज पनि फेरि आज तपाईँले आज मण्डलीले अनि घर परिवारले गरेको वास्ता फिक्रीद्वारा यसरी साँच्चै नै तपाईँले आज विशेष गरी त्योभन्दा अगाडि तपाईँले फिक्री गर्नुभयो मेरो निम्ति अनि तपाईँले माथिबाट दिनुभयो अनि आज मैले पाइरहेको छु। तपाईँले मुकुट स्वरूप दिनुभएको कुरा आज साँच्चै नै तपाईँको वचनबाट सब आज जति कुरा तपाईँले बुझाउनु भएको छ मेरो जीवनमा पुरा हुन तपाईँले दया गर्नुहोस्। बिन्ती प्रार्थना छ। अब एक्लो छँदा जसरी आज तपाईँको महिमा दुर्बलता कमजोरतामा अर्थात् तपाईँको सेवका दुर्बलता कमजोरतामा तपाईँले आज गरेको तपाईँले चाहनुभयो, त्योभन्दा बढ्ता महिमा आज साँच्चै नै गर्नु परेको छ। प्रेम प्रभु तपाईँको वचनहरू चलाउनुहोस्, बिन्ती अनि प्रार्थना छ। आज साँच्चै नै विशेष गरिकन आज मण्डलीले घर परिवारले गरेको वास्ता फिक्रीको निम्ति एकदमै आभारी छु प्रभु। गरिएको हरेक व्यक्ति हरेक जनले गरिदिनु भएको प्रार्थनाको निम्ति एकदमै आभारी छु। अबको दिनमा पनि तपाईँले दया गर्नुहोस्, बिन्ती अनि प्रार्थना छ। विशेष गरिकन सामा बडालाई तुच्छको यसरी उत्साहको निम्ति तपाईँले उहाँलाई शोक हुँदा पनि यहाँलाई बोझ दिनुभयो अनि ल्याइदिनु भयो। यसको निम्ति पनि धन्यवाद दिँदै अब आगामी जीवन सब कुरा तपाईँले हातमा सुम्पिँदै प्रार्थना विशेषको नाममा संहिता स्वरूप स्वीकार गर्नुहोस्। अब बेहुलीले प्रार्थना गर्छिन्। क्षमा गर्नुहोस्, तपाईँको बलिदानले धोएर शुद्ध अनि पवित्र तपाईँले बनाउनुहोस्। बिन्ती छ। एक समयमा पनि अन्धकारमा जिरेको अवस्थामा थिएँ। आज त्यो धर्म कर्म रीतिरिवाजमा अल्मलिरहेको थिएँ। आज मैले कति धर्म कर्म गरे तापनि मनमा शान्ति थिएन, बेचैन अशान्तिमा जिरहेको थिएँ। र जीवित परमेश्वरले मसूत्रलाई आज त्यो संसारमा खोजी रोजिकन तपाईँको महिमा गर्ने छोरी तपाईँले बनाउनु भयो।
जीवन उद्धार अनि मुक्तिको प्रबन्ध गर्नुभयो। स्वर्ग जाने निश्चयता तपाईँले दिनुभयो। यी सबै कुराको निम्ति हजुरलाई धन्यवाद चढाउँदछु। यहाँसम्म तपाईँले एक्लो हुँदा सम्हाल्दै सुरक्षा गर्दै जस्तोसुकै परिस्थिति अवरोध बाधाहरू आइपरे तापनि सामना गर्ने शक्ति सामर्थ्य दिँदै यो घडीसम्म सम्हाल्नुभयो। अब आउँदो दिनहरूमा आफ्नो छोराको साथमा रहेर जसरी यो दौडलाई पुरा गर्नु परेको छ, यो सेवाकाई गर्नु परेको छ, तपाईँलाई आदर भक्ति तपाईँको महिमा गर्दै रहनु परेको छ। प्रभु तपाईँले सामर्थ्य शक्ति दिनुहोस्। आज मेरो ज्ञान र बुद्धिले होइन, जीवित परमेश्वरको ज्ञान बुद्धि आज मलाई तपाईँले दिनुहोस् बिन्ती छ। आज कसरी तपाईँलाई खुसी दिलाउने, आज तपाईँको सेवा कसरी गर्ने, यो सबै कुरा तपाईँले सिकाउँदै तपाईँले लैजानुहोस् भनी बिन्ती गर्दछु। यसरी आफ्नो छोरा छुत्रको निम्ति तपाईँले दिनुभयो। आज आफ्नो छोराको साथमा रहेर मैले यो सेवा पुरा गर्नु परेको छ। आज जबसम्म संसारमा रहन्छौँ तबसम्म छुत्रहरूलाई यसरी एकसाथ तपाईँले राखिकन तपाईँको महिमा हर्षित अनि खुसी साथ जस्तोसुकै दुःख अवस्थाहरू जस्तै आए पनि आज तपाईँको सेवा गर्नु परेको छ। प्रभु सामर्थ्य अनि शक्ति तपाईँले दिनुहोस् बिन्ती छ। यहाँसम्म दया गर्नुभयो, जति प्रियहरूलाई तपाईँले ल्याइदिनु भयो, यी सबै कुराको निम्ति धन्यवाद चाहँदै बाँकी जीवन हजुरको हातमा सुम्पिहाल्दै आशिष चाहना गर्दै धन्यवाद सहित बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा राख्छु पिता, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन। महान पवित्र परमेश्वर, जीवित अनि जिउँदो सामर्थ्य बाबु, हजुरलाई सर्वप्रथम धन्यवाद दिन्छौँ, धन्यवाद चढाउँछौँ। आज यसरी जुन तपाईँले आफ्नो छोरा आदमलाई चुन्नु भयो, उहाँलाई महिमामा उठाउनु भयो, फेरि मलाई तयारी बनाउनु भयो, म तुच्छलाई पनि, म पापी व्यक्ति घिनलाग्दो व्यक्तिलाई तपाईँले छानी चुनी ल्याउनु भयो अनि यो आनन्द र शान्तिको ठाउँमा भरपुरको देशमा लानको लागि यो प्रबन्ध मिलाउनु भयो। हजुरले आनन्द शान्ति दिनुभयो, सुरक्षित राख्नुभयो। फेरि तुच्छलाई छोरा दान यसरी समय दिनुभयो। फेरि छोराको आज तपाईँले छोरालाई पनि एक्लो रहन असल तपाईँलाई लाग्नु भएन। जसरी आदमलाई एक्लो रहन असल लागेन, हव्वालाई तपाईँले दिनुभयो, त्यसरी नै त्यस समयलाई पनि आफ्नो छोरी करुणालाई दिनुभयो, आफ्नो छोराको निम्ति दान। हजुरलाई धन्यवाद छ, धन्यवाद दिन्छौँ, धन्यवाद चढाउँछौँ। अब यी छोराछोरीले तपाईँको महिमा कसरी गर्नुपर्छ तपाईँले माथिबाट नदिएसम्म हुँदैन। तपाईँले माथिबाट स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि, स्वर्गीय समाज शक्तिले भरिदिनुहोस्। अब तपाईँमा रहेर कसरी प्रेममा रहेर तपाईँको आज्ञालाई पालन गर्दै विश्वासमा दह्रो रहँदै अगाडि बढ्नुपर्छ, सहायता गर्नुहोस्। यी दम्पत्य जीवनमा अब उनीहरूले आफू जोडी मिलिकन, पहिलो एक्लो थियो, अहिले जोडी मिलिकन यसरी तपाईँको महिमा हुनुपर्छ, महिमा गर्नुपर्छ। यिनीहरू नमुना बनिकन आफ्नो घरमा, आफ्नो परिवारमा, गाउँ छिमेक टोलमा नमुना बनिकन तपाईँको वचनको, तपाईँको विश्वासमा वचनमा रहेर अगाडि बढ्नुपर्छ। प्रेम साहित यी सबै कुरो माथिबाट हजुरले सिकाइदिनुहोस्, अराइदिनुहोस् अनि सुरक्षा दिनुहोस्। कुनै बाधा परीक्षाहरू नआएका हुन् यी दम्पत्ति जीवनमा, सहायता गर्नुहोस्। आशिषितमय परिवार बनाउनुहोस्, तुल्याउनुहोस्। बिन्ती अनि प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ। प्रभु सहायता गर्नुहोस्। सबै कुरो हजुरको हातमा चरणमा राख्छौँ। अब तपाईँलाई कसरी सेवा गर्नुपर्छ, कसरी सङ्गति गर्नुपर्छ त्यो माथिबाट दिनुहोस्। अनि गाउँमा, छिमेकमा, टोलमा जसरी आफ्नो सेवाको लागि निकाल्नु भएको छ उसरी नै यिनीहरूले तपाईँको इच्छालाई पुरा गर्न सकुन्, कि तपाईँले पनि यिनीहरूले पनि तपाईँको इच्छालाई पुरा गर्न सकुन्। तपाईँले पनि सहायता गर्नुहोस्। अन्धकारको शक्तिहरूलाई बसमा राखिदिनुहोस्, सुरक्षा दिनुहोस्। सबै कुरोमा कहाँ रहेर सेवा गर्नुपर्छ, कहाँ बस्नुपर्छ, यी सबै हजुरले प्रबन्ध गरिदिनुहोस्। सबै कुरोको सहायता गर्नुहोस्। अनि यहाँ पनि जसरी मण्डलीमा जुन कुराको घटी कमी आवश्यकता कुराहरू छ ती पुरा गर्नको लागि माथिबाट सहायता गर्नुहोस् भन्दै मेरो मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाउँमा बिन्ती प्रार्थना धन्यवाद चढाउँछु। सुनेर ग्रहण गर्नुहोस्। आमेन। तपाईँ सृष्टिका मालिकलाई हामी अत्यन्त धन्यवादी भन्दै, कृतज्ञ भन्दै तपाईँको चरणमा नझुकि सक्दैनौँ। कारण तपाईँ सृष्टिका मालिकले उत्पत्तिभन्दा अगाडि नै आफ्नो छोरीलाई त्यो घरनाबाट तपाईँले चुन्नुभएको रहेछ। समय आयो, यहाँले तपाईँ सृष्टिका मालिकको घरमा एउटा कुनै न कुनै माध्यमद्वारा तपाईँले यो घरमा डोराउनु भयो। अनि रहँदै यहाँले तपाईँ सृष्टिका मालिकलाई
आज चिन्न अनि जान्न साथै आज उहाँको सामने आफ्नो पाप स्वीकार गरिकन तपाईँलाई मेरो मुक्तिदाता भनिकन ग्रहण गर्ने यो सौभाग्य दिनुभयो अनि बचाएर त्यतिकै राख्नु भएन। लगातार सङ्गतिमा रहँदै यो छोरीले फेरि पनि तपाईँको योजना र विचारलाई निहार्दै रहे र समय आयो यहाँले फेरि पनि प्रभु तपाईँको सेवा गर्ने यहाँले इच्छा वर्षौँ अगाडिदेखि गरेका थिए, तर प्रभुजीले आफूले प्रकट गर्न सकिरहेका थिएनन् धेरै प्रकारको परिस्थितिले गर्दा। तर प्रभुजी आज समय आयो, तपाईँ सृष्टिका मालिकले यहाँलाई यो दया गरिबक्सनु भयो। कसरी आज समेललाई तपाईँ प्रभुले यसरी चुनी छानी बोलाइकन तपाईँको सेवाको निम्ति आज उपयोग गरिरहनु भएको बेला यहाँलाई पनि तपाईँले आफ्नो सेवामा बोलाउनु भयो र आज कसरी आज यहाँहरूलाई अब दुई बेग्ला बेग्लै परिवेशका आफ्ना यी छोराछोरीलाई तपाईँले एउटै शरीरमा तपाईँ प्रभुले एउटै ख्रिस्टको देहमा गाभिरहनु भएको छ र यहाँहरू अब एउटै दाम्पत्य जीवन मिलेर अब प्रभुजी तपाईँको सेवा गर्ने यहाँहरूले निर्णय गरेका छन्, प्रतिज्ञा गर्नेवाला छन्। हे प्रभु अब तपाईँले दया गर्नुहोस् यहाँहरूको जीवनमा। हे प्रभु खुसी र आनन्द तपाईँ सृष्टिका मालिक यहाँहरूको बिचमा भएर प्रभुजी तीन सुताले बाटेको डोरीको अनुभवमा यहाँहरू प्रभुजी तपाईँलाई महिमा दिन सकुन् प्रभुजी, किनकि आनन्द कसैले पनि मान्छेलाई दिन सक्दैन, तर तपाईँ सृष्टिका मालिक यहाँहरूको बिचमा भएर यहाँहरूलाई आज यहाँहरूको मध्यमा भएर तपाईँ प्रभुले यहाँहरूको पारिवारिक जीवनमा दुःखमा सुखमा हरेक परिस्थितिमा तपाईँको ईश्वरीय आनन्दद्वारा यिनीहरू खुसी भएर तपाईँलाई महिमा दिन सकुन्। यहाँहरूले पनि पहिलो स्थान तपाईँ प्रभुलाई दिन सकुन्। श्रीमानले श्रीमतीलाई हेरेर होइन, श्रीमतीले श्रीमानलाई हेरेर होइन, तपाईँलाई यहाँहरूले हेरेर बिचमा राख्न सकुन् र तपाईँको महिमा जीवनको अन्त्यसम्म प्रभु जबसम्म मृत्युले अलग पार्दैन तबसम्म यहाँहरूलाई दाम्पत्य जीवनमा मिलेर तपाईँलाई सेवा गर्न तपाईँले सुम्पिएको भाग तोडा जिम्मा आज त्यो कमाउनुको लागि सुम्पिएको सेवा पुरा गर्नुको लागि यहाँहरूलाई विशेष दया र होसियारी गराउनुहोस्। आशिषको चाहना गर्दै यहाँलाई तपाईँकै विश्वासको आत्मा जिम्मा दिँदै बिन्ती धन्यवाद प्रभु यीशुको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। जसले जित्छ दोस्रो मृत्युबाट, जसले जित्छ त्यसलाई दोस्रो मृत्युबाट केही पनि हानि हुनेछैन प्रभुले भन्दछन्। यसर्थ विजयी विश्वासी बनौँ, यसर्थ विजयी विश्वासी बनौँ, जसको सुन्ने कान छ त्यसले सुनो। आत्माले मण्डलीलाई के भन्दछ। म सामेल तामाङ करुणा श्रेष्ठको दाहिने हात पक्रिकन परमेश्वरको उपस्थितिमा स्वर्गदूतको उपस्थितिमा सारा सन्तगणको उपस्थितिमा मेरा आफन्तहरूका छरछिमेकीको बिचमा यो करार गरिरहेको छु। परमेश्वरले मलाई सहायता गरेका म पुरा विश्वास गर्दछु मेरो मुक्तिदाता प्रभु यीशु जो परमेश्वर मानिसको रूप लिएर म जस्तो पापीलाई बचाउनको लागि संसारमा आउनुभयो। उहाँले मलाई प्रेम गरेर मलाई बचाउनको लागि आफ्नो प्राण क्रुसमा दिनुभयो। मर्नुभयो, गाडिनुभयो, मौरिनुभयो, स्वर्ग जानुभएको छ, फेरि आउनुहुन्छ। उहाँको बलिदानको रगतले मेरो पापलाई धुनुभयो, शुद्ध पार्नुभयो, मलाई मुक्तिको दान दिनुभयो। म पुरा विश्वास गर्दछु उहाँको सनातन इच्छा अनुसार योजना अनुसार मलाई करुणा मेरो पत्नीको रूपमा दिनुभएको छ। यसै कारण उहाँको दाहिने हात पक्रिकन मेरो श्रीमती भनिकन स्वीकार गर्दछु। म
उनलाई आफ्नो शरीर झैं माया प्रेम गर्दै स्याहार सुसार गर्नेछु। उनीप्रति मद्दिता बन्ने छैन। म उनीप्रति विश्वासयोग्य रहनेछु। जसरी प्रभु श्री ख्रीष्टले मण्डलीलाई प्रेम गरिकन आफैलाई दिनुभयो, त्यस्तै प्रकारले यिनलाई बिना शर्त म प्रेम गर्नेछु। म यिनको शरीरलाई पवित्र आत्माको मन्दिर जानिकन मेरो शरीरलाई पनि पवित्र आत्माको मन्दिर जानिकन व्यवहार गर्नेछु। जबसम्म पृथ्वी तलमा हामीलाई जिउन दिनुहुन्छ, जस्तै दुःख कष्ट खेदो निन्दा आए तापनि हामी वफादारी रहनेछौँ। दुःखमा होस्, सुखमा होस्, घटीमा होस्, प्रशस्ततामा होस्, चाहे रोगमा होस्, चाहे सुस्वस्थमा, जबसम्म मृत्युले हामीलाई अलग पार्दैन, तबसम्म हामी मिलेर परमेश्वरको सेवा गर्नेछौँ। मण्डलीको प्रभुको अधीनतामा रहिकन प्रभुको सच्चा हृदयले भक्ति गर्नेछौँ, सेवा गर्नेछौँ। मेरो घर सदैव प्रभुको घरको लागि, सेवाको लागि खुला रहनेछ। हामी दुईजना मिलेर जहाँ पनि प्रभुले पठाउनुहुन्छ त्यो सेवा गर्नका लागि हामी आफैलाई तपाईँको हातमा दिइहाल्छौँ। किनकि तपाईँ बोलाउनेवाला विश्वासयोग्य हुनुहुन्छ। तपाईँले सबै कुरा पुरा गर्नुहुनेछ। यो प्रतिज्ञा पुरा गर्नका लागि म कमजोर र दुर्बल छु। परमेश्वरले मलाई सहायता गरेका हुन्। म करुणा श्रेष्ठ सामेल तामाङको दाहिने हात पक्रिकन यो भाकल गरिरहेको छु। सर्वशक्तिमान परमेश्वरको स्वर्गदूतको सन्तगणको आफ्नो छरछिमेकीको बिचमा यो करार गरिरहेको छु। म पुरा विश्वास गर्छु मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट जो परमेश्वर मानिसको रूपमा यो पृथ्वी तलमा अवतरण भएर आउनुभयो, जसले मलाई प्रेम गरिकन मलाई उद्धार दिनका लागि क्रुसमा आफैलाई बलिदान गर्नुभयो, मर्नुभयो, गाडिनुभयो, दौडी उठ्नुभयो, स्वर्ग जानुभएको छ, फेरि आउनुहुन्छ। उहाँको सिद्ध इच्छा अनुसार, उहाँको योजना अनुसार सामेल तामाङलाई मेरो श्रीमान भनिकन दिनुभएको छ। यसकारण उनको दाहिने हात पक्रिकन उनी मेरो श्रीमान भनिकन स्वीकार गर्दछु। उनको शरीरलाई पवित्र आत्माको मन्दिर ठानिकन मेरो शरीर पनि पवित्र आत्माको मन्दिर ठानिकन व्यवहार गर्नेछु। उनको अधीनतामा रहिकन उनलाई प्रेम गर्दै आदर गर्दै यो जीवन व्यतीत गर्नेछु। चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे प्रशस्तिमा होस्, चाहे घटीमा होस्, चाहे स्वस्थमा होस् कि बिमार भएर हुन्छ, बिमार होस्, सबै अवस्थामा उहाँको साथमा मिलेर प्रभुको सेवा गर्नेछु। मृत्युले बाहेक केही कुराले हामीलाई अलग पार्ने छैन। प्रभुको इच्छा अनुसार प्रभुको अधीनतामा, मण्डलीको अधीनतामा रहेर जहाँ बसिकन हामी दुईजना
मिलेर सेवा गर्नुपर्छ। यसको लागि आफैलाई तपाईँको हातमा सुम्पेको छु। हामीलाई सहायता गर्नुहोस्। यो भाकल पुरा गर्नको लागि म कमजोर र दुर्बल छु। प्रभुले मलाई सहायता गरेका हुन्। हाम्रो कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी हृदय लिएर तेरो हजुरीमा झुक्छौँ। त्यो नानीहरूलाई सानै उमेरमा, एउटा 17 वर्षको उमेरमा, एउटालाई 22-23 वर्षको उमेरमा आज परमेश्वरको खोजी गर्ने, मुक्तिको खोजी गर्ने, स्वर्गको खोजी गर्ने बनाउनु भयो प्रभुजी। जसको कारणले गर्दा यहाँले तपाईँ जस्तो महान परमेश्वरको महान मुक्तिलाई प्राप्त गर्न सके। उनीहरूको जीवनमा आनन्द र शान्ति थपिदिनु भयो, पापको क्षमा दिनुभयो, मृत्यु पश्चात स्वर्ग जाने निश्चयता दिनुभयो मात्र होइन, तर तपाईँको परिचय पाइकन तपाईँले त्यस्तो बलिदान गर्नुभएछ भने हामी पनि आफ्नो जीवनलाई प्रभुको सेवामा बलिदान गर्छु भन्ने दो इच्छा र काम यिनीहरूलाई हालिदिनुभयो। अनि स्वर्गीय उच्च पवित्र बुलाहटले बोलाइकन तपाईँले यिनीहरूलाई आफ्नो गाउँ घर, आफ्नो घर जग्गा जमिन सबै उपलब्धिहरू परित्याग गरेर त्यसलाई गोबर तुल्य ठानेर उनीहरू आज हाम्रो बिचमा यहाँनिर उपस्थित छन्। हामी यसको लागि तपाईँलाई धन्यवाद मान्छौँ। र आज यहाँलाई तपाईँले जोड्नु भएको हामीलाई पुरा निश्चयता छ, किनकि यहाँले वचन मागे अनि वचन पाउनुभयो। प्रभुजी भाइले वचन पाए, बहिनीले वचन पाए, जसको कारणले गर्दा उनीहरूले आफूलाई यसरी एक दुसरालाई दिएका छन्। हामी यसको लागि त स्तुति प्रशंसा गर्छौँ। यो काम मान्छेबाट भएको होइन, यो काम प्रभुपट्टिबाट भएको हो। र प्रभुजी यिनीहरूलाई अब आजदेखि एक बनाउनु भएको छ। जबसम्म यिनीहरू संसारमा रहन्छन्, जबसम्म तपाईँको आगमन हुँदैन, तबसम्म दुःखमा होस्, सुखमा होस्, प्रस्पेरिटीमा होस्, एडभर्सिटीमा होस्, प्रशस्तिमा होस् या त घटीमा होस्, चाहे सुस्वास्थ्य, चाहे रोग बिमार, नाना प्रकारको परिस्थितिमा पनि यहाँहरू वफादारी भएर प्रभुजी मृत्युले नछुट्याएसम्म यहाँहरू यसरी यो प्रतिज्ञामा उनीहरू अडिक रहनेछन्। यसका कारण अब तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। यहाँहरूको जीवन आशिषमय, सफलतापूर्ण, उनीहरूले तपाईँको सेवा पुरा गरेको हामी देख्न पाऊँ। सेवा गर्ने र सेवा नगरेको भेद छुट्याइदिन्छु भन्नुभएको छ। यो कुरा हामीले आफ्नो आँखाले देख्न पाऊँ। यो नानीको घरमा कोही पनि बाँचेको छैन, करुणाको श्रेष्ठ घरमा प्रभुत्वले दया गर्नुहोस्। जसरी छोरीले मुक्ति पाए, उनका बाबु आमा हरेकले पाउन सकेका। भाइ सानो धर्म जतिले बाँचे अझ गर्दैन। अब यहाँको दाम्पत्य जीवन आशिषमय हौँ र हामी बडा प्रेमपूर्वक, आदरपूर्वक यी नानीहरूलाई तपाईँको प्रेमी हात सुरक्षामा सुम्पिदिन्छौँ। यिनीहरूको झगडा गर्नुहोस्। बालक बालिका छ, तपाईँले सहायता गर्नुहोस्। मण्डलीले यिनीहरूलाई प्रभु सहायता गर्न सकुन्। आशिष दिनुहोस् मण्डलीलाई। सानो विनय धन्यवाद से मुक्तिदाता प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्न सधैँ ग्रहण गर्ने आवाज। हामी सामेललाई अनि करुणालाई आज मण्डलीको उपस्थितिमा परमेश्वर स्वर्गदूत सबै सन्तहरूको सामुमा पति पत्नी भनिकन घोषणा गर्दछौँ। यहाँलाई तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। दुईजना मिलेर प्रभुको सेवा गर्नेछन् अनि यिनीहरूको सेवा आशिषमय होस् भनेर दीर्घायु रहून् परमेश्वरले आशिष दिएका हुन्। यहाँको जीवनबाट तपाईँको महिमा दिएका हुन्। यहाँले गरेको सेवाद्वारा प्रभु तपाईँको काम गर्दै जानुपर्छ। धेरै आत्माहरू बाँच्नुपर्छ। परमेश्वरको राज्य विस्तार हुनुपर्छ। सहायता गर्नुहोस्। अब यहाँलाई तपाईँको हातमा जिम्मा लाउँदै जसरी टाढा नजिकबाट सबै जग्गाबाट ल्याउनु भयो, सबैको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सेवामा आशिष दिनुभएको लागि धन्यवाद सहितको बिन्ती प्रार्थनालाई क्रिस्ट येशूको नाममा स्वीकार गर्नुहोस्। आमेन।